ये चाहे को मैले खोजे को पाए मैले रोजे को मैले देखे को मैले सोचे को पाए मैले भेटे को भगवानको मन्दिरमा आउनु भएको भोलि आए पनि हुँदैन र अर्जुन यो भोलि र पर्सि भन्ने शब्द फेरि जिन्दगीभर मसँग नगर्नु तैले यो भोलि र पर्सि भन्ने शब्दले धमिराले खाए जै बिस्तारै बिस्तारै मेरो जिन्दगीलाई पनि खाइसकेको छ यो मेरो हाँस्ने खेल्ने जिन्दगीमा माकुराले जाल बुने जै मेरो दिमागमा पनि बुनिसकेको छ बुझिस् तैले अब म पागल मात्र हुन सकेको छैन हे काली माता आज मेरो यो छोरा 7-8 वर्षको भइसक्दा पनि आजसम्म मेरो लोग्ने बेपत्ता छ घरमा सौतेनी आमाले दिन रात बस्न देखी छैनन् छोराको चिन्ता र पीरले गरेर जिन्दगीमा बाँच्न पनि गाह्रो भइसकेको छ म के गरौँ आमा म के गरौँ चिन्तै चिन्ताले गरेर म साथीहीन भइसकेकी छु मलाई मेरो छोराप्रति अब गहिरो चिन्ता छ बस अरू मलाई भन्नु केही छैन आमा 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 के भो आमा आमा के भो आमा आमा के भो के भो के भो बाबु यिनी को हुन् यिनी मेरी आमा हुन् आमा भने नि के भयो हस्पिटल लिएर जानुपर्ने भएछ चाँडो गर बाबु यसो अलक्षिणा कुकुरले कति चाहिँ दुःख दिन जानेको होला त सुख र शान्ति भनेको त कहिल्यै दिन यसलाई आज यसको लुगा फ्यालेर यसको आमासँगलाई घरबाट निकालिदिन्छु मैले जाने छ ल मर्त्यो
आमा यो तपाईले के गर्नु भएको देखिनस के गरेको तिमीहरु आमा छोरा दुबईको लुगा थालेर घरबाट निकाल्न लागेको के शान्तिको बाटो खोजेको आमा तपाई मेरो कुरा बुझ्ने कोसिस त गर्नुस् के बुझ्नु अब म केही कुरा बुझ्दा पनि बुझ्दिन केही सुन्दा नि सुन्दिन तिमीहरु आमा छोरा खुरुक्क निस्केर जाओ आमा आमा ढोका खोल्नुस् आमा मेरो कुरा बुझ्ने त कोसिस गर्नुस् ढोका खोल्नुस् आमा तपाईले हामीलाई सहारा नदिए अरु कसले दिन्छ भन्नुस् त आमा ढोका खोल्नुस् न आमा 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 हाम्रो हजुरआमाले हामीलाई ढोका खोल्नु हुन्न किनभने उहाँले हामीलाई माया नै गर्नुहुन्न माया नगर्ने ठाउँमा हामी नबसौँ जाउँ आमा तिम्रो आमा छोरा अझै गएका छैन हो कि निस्किहाल्छ निस्किहाल्छ आमा अब हामी यहाँ नबसौँ हामी अन्तै जाउँ म पाल्छु आमा तपाईँलाई Thank you.
हे माँ, धन्य छ तपाईलाई। मेरो जिन्दगीमा अरु कसैले सहारा नदिए पनि सहाराको लागि मलाई छोरा दिनुभयो तपाईले। खुसी छु माँ, म मेरो गर्वदेखि निकै खुसी छु। तर माँ, एउटा कुरा बिन्ती गर्छु तपाईलाई, मेरो लोग्नेसँग भेट भए पनि नभए पनि मेरो छोरासँग अवश्य भेट गराइदिनु होला। बहिनीको पुकार भगवानले अवश्य सुन्नुहुनेछ, तिम्रो मनोकामना पूरा हुन्छ। बाजे, हामी दुई आमा छोरा यही मन्दिरको पाटीमा डेरा जमाएर बस्दा तपाईँलाई कुनै अप्ठ्यारो त हुँदैन? बेसारालाई सारा दिनको लागि भगवानको मठ मन्दिर र पाटीहरूको निर्माण गरिन्छ। मानिसले आफ्नो सुखी जीवनमा सम्पूर्ण कुराहरूलाई बिर्से पनि दुखी जीवनमा भगवानलाई सम्झने गर्छन्। त्यसैले आफ्नो नाता गोता परिवार सम्पूर्ण जन्जाल त्यागेर पार्टीमा बास बस्न आउँछन् र आफ्नो प्राण त्यहीँ त्याग्ने गर्छन्। बिहान बेलुकाको प्रार्थनाले सहारा पाएको महसुस गर्छन्। भगवानको मठ मन्दिर र पार्टी भनेको सम्पूर्ण मानव जातिले दुःख बिसाउने चौतारी हो। बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ बाजे। जाउँ। बहिनी, ल बहिनी, यो जल खाऊ, कालीमाको कृपाले सब ठिक हुन्छ। ल लेऊ। के भयो बाबु, तँलाई किन रोइरहेछस्? मैले भएको पैसा एउटा केटाले खोजेर भाग्यो। नरो बाबु, त्यसलाई कहिले खान पुग्दैन। त्यसले जिन्दगीभरि त्यसरी नै चोरेर खानु परोस्। भगवान्ले एक दिन त्यसलाई अवश्य सजाय दिनुहुनेछ बाबु। तैँले धेरै दुःख पाइस छोरा, धेरै दुःख पाइस। म अब बाँच्दिन होला। यो ला, यो तेरो बाबुको निशानी हो। केही गरी त ठुलो भइस भने यसमा तेरो बाबु र मेरो फोटो छ, त्यही हेरेर चित्त बुझाउने गर्नु बाबु। पुजारी बाजे, केही गरेर मलाई तलमाथि भएछ भने यो मेरो छोराको हेरचाह गरिदिनु, मेरो बिन्ती छ तपाईँलाई। बहिनीलाई केही हुँदैन, यस्तो अशुभ कुरा नबोला, छोराको चिन्ता पटक्कै नलिए हुन्छ। अब म ढुक्क भएँ। मेरो छोरोले अलिअलि पढेको छ, सक्नुहुन्छ भने यसलाई राम्ररी पढाइदिनुहोस्। निश्चिन्त भएर बस बहिनी, म पुरा कोसिस गर्नेछु। हाम्रो एरियामा आएर
गुण्डागर्दी गर्दैमा ठुलो भाइ भन्ने ठान्छस्? अजय साहब, मैले आफूलाई बलवान ठानेको छैन, मजबुरीले गर्दा गुण्डागर्दी गर्न परेको छ। मलाई कसैले गुण्डागर्दी गरेको मन पर्दैन। मैले आजसम्म जति पनि गुण्डागर्दी गरिरहेको छु, न्यायको लागि गरिरहेको छु। चुप लाग्। गुण्डा भएर पुलिसलाई न्याय र अन्यायको कुरा सिकाउँछस्? न्याय र अन्यायको काम छुट्याउने पुलिसको काम हो, पुलिसको।
तपाईले गर्न सकेर काम गरेको छु। तपाईहरु निर्दोषलाई समातेर दोषीलाई स्वतन्त्रता पूर्वक छोडिरहनु भएको छ। लुटपाट, छुरीकाण्ड, बलात्कार रात दिन बचाइरहेका छन्। सोझा साझाहरू बाटोमा हिँड्न त्रसित भइसकेका छन्। त्यसकारण म तिनीहरूको लागि लडिरहेको छु। चुप लाग्। चोरले आफू चोर हुँ भन्दैन, त्यस अन्तर्गत तँ पनि पर्छस्। तँ आफू स्मार्ट बन्ने कोसिस नगर। के हो साप? अफिसमा मन्दिरको पुजारी आउनु भएको छ हजुरलाई भेट्न। ए, यसलाई ताल चलाएर बन्द गरिदे। बाबा, कति कारणले आउनु भयो पुजारी बाजे? मन्दिरमा चोरी भयो कि कसो? मन्दिर त चोरी भएको होइन असै साप, तर मेरो मनको माया भने अवश्य चोरी भएको छ। तपाईँले भन्न खोजेको कुरा के हो? मैले बुझिनँ नि, प्रश्न भन्नुहोस्। मैले भन्न खोजेको कुरा तपाईँले यति सजिलै बुझ्नु भएदेखि निर्दोष मान्छेलाई थुनेर दोषी मान्छेलाई यसरी छोड्नुहुन्न थियो असै साप। मतलब भर्खरै तपाईँले थुन्नलाई जसलाई ल्याउनु भएको छ त्यो गुन्डा नभएर गुन्डाहरूलाई कजाउने अर्जुन हो। तपाईँ कसरी भन्न सक्नुहुन्छ कि अर्जुन गुन्डा होइन, एक निर्दोष हो भनेर? अर्जुन त्यस्तो खालि केटा होइन, त्यसलाई मैले 6-7 वर्षको उमेरदेखि नै पालेर राखेको हुँ। मैले सुमार्ग बाहेक कुमार्गको बाटो कहिले देखाइनँ त्यसलाई। एउटा पुजारी भएको हैसियतले असल बाटो मात्र देखाउनु मेरो कर्तव्य थियो। मलाई विश्वास गर्नुहोस् असै साहब, अर्जुन त्यस्तो खालि केटो होइन। ठिक छ, तपाईँको विश्वासमा त्यसलाई छोड्दैछु, तर आइन्दादेखि झगडा गरेको खण्डमा त्यसलाई छाड्ने छैन नि। त्यसलाई राम्ररी सम्झाउनुहोस्। हस् रामादुर। यस सर। त्यो केटालाई छोड्दे। हस् सर। तपाईँ जान सक्नुहुन्छ। धन्यवाद। असै साहबले बोलाउनु भएको छ। बाटो छोड्न सक्नुहुन्छ? अफ कोर्स, प्लिज। अब भने चाहिँ मेरो यात्रा मजा आउने भयो। क्या चुवाको केटी परिसँगै खाना सिधाई। बस कति बजे जान्छ? किन हबराको मेम साहब, गइहाल्छ नि बस त। समयले कसैलाई पर्खँदैन, आफ्नो समयमा हिँडिहाल्छ नि। मैले तपाईँलाई सोधेको होइन, खलासीलाई सोध्दैछु। तपाईँलाई केको चासो? चासो परेको होइन, तपाईँ र म एउटै बसको यात्रु भएको कारणले तपाईँको प्रश्नको जवाब दिएको हुँ। मेरो प्रश्नको जवाब खलासीबाट पाइसकेकी छु, तपाईँले जवाब दिनुपर्ने कुनै जरुरी छैन। कस्तो कस्तो मान्छे हुन्छ खलासी दाई, हामीलाई इलाम जानु छ, अलिक खर्च पुग्दैन। खर्च पुगेन है? लरीबरी ल है ल, कति पुगेन? लु खराखरी गर्न त ल हेरौँ। हामीसँग 200 मात्रै छ, 400 पुग्दैन? 400 पुग्दैन? 500 त यही जमानी रहेछ, 400 के कुरा भयो र? तर है लरीबरी ल है ल, केही त हुनुपर्छ नि फेरि। त भइहाल्छ नि। त्यसले हुन्छ, चढ हुन्छ, चढ चढ। त्यस भए हामी चढौँ? समय आयो, बस पनि कुडिहाल्यो। टिङ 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 टिङ, मेरो पनि आँखा छ, मैले पनि देखेको छु बस कुडेको। प्लिज डिस्टर्ब नगर्नुहोस्। कस्तो राम्रो छ, बोल्न मन लागेको थियो, कसरी बोल्यो होला?
कौन मानु सेमी साहब एक छुट्टी मलाई झलबारे टाउको निकाल्न दिनुस् न चिसो हावा खेर फ्रेस हुन्छ क्या तपाई त सारै बोरिङ मान्छे रहेछ ल फ्रेस हुनुस् बरु छिटो आफ्नो टाउको निकाल्नुस् नि तपाईलाई अप्ठ्यारो छ भने तपाई यता बस्नुस् म उता बस्छु भो भो दुःख गर्नु पर्दैन मलाई यही ठिक छ बरु छिटो फ्रेस भएर आफ्नो सिटमा बसिहाल्नुस् थ्याङ्क यू मलाई गाह्रो भयो तपाईँ आफ्नो टाउको निकाल्नुहोस् त झन राम्रो कुरा सुनाउँदाखेरि त बुढा चुप लाग त्यहाँ झालबाट टाउको ननिकाल्नुस् स्वाट छिन्ला भने के कति मान्छे थिए क्या मजासँग हावा खेर बस्दा डिस्टर्ब बनाउँछ मलाई पनि थाहा छ टाउको बाहिर निकाल्दा के हुन्छ भनेर अब ठाउँ गरेर बस्ने डिस्टर्ब बनाउँछ क्या गजब गजब का मान्छे आउँछन् बा है लारी बारी ला है ला डिस्टर्ब रे टिंग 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 ओ मिस्टर मलाई किन छुनु भएको आफ्नो सिटमा खुरुक राम्रोसँग बस्ने सरी हेर्नुहोस् न म भन्दा नि यो मेरो एकदम बेमानी छ अब जति कन्ट्रोल गर्नु खोजे पनि बिर्सेर यो हात दाया बाया टिङ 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 जान थालिहाल्छ टिङ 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 मलाई धेरै जिस्काएको मन पर्दैन म जति नरम छु उति नै खतरनाक छु यदि मैले जिस्काउनु पर्यो भने जिन्दगीभर केटीहरूको अनुहार हेर्न सक्नुहुन्न बुझ्नुभयो रिसानी माफ गर्नु होला म्याम साहब मान्छे त निकै खप्पिस रहेछ केटी देखेपछि हुरुक्कै हुने ए रामे जा त बाटोमा ड्रम बिछाएर राखेको रहेछ ड्रम पन्छाएर आइज छिटो जा होइन कुन मूर्खले यो बाटोमा ड्रम पिछाएको हटाऊ होइन यो बाटोमा अरू गाडीहरू आवाज जावत गर्दैनन् कि क्या हो क्या हो होइन अब आफै गएर हटाउनु पर्ला है वरिपरि वरिपरि है वरिपरि वरिपरि है वरिपरि वरिपरि कोही कराउने होइन यदि कोही करायो भने म त्यसलाई खत्तम पारिदिन्छु तिमीहरूसँग जे जे सामान छ फटाफट निकाल्ने फटाफट छिटो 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 अहिले छिटो छिटो के दशा लागेछ कुन साइडमा आइछु अब के गर्ने होला अब डराएर केही फाइदा छैन म्याम साहब तपाईँसँग जे जे छ खुर लाएर दिनुहोस् फेरि यिनीहरूले बलात्कार गर्न पनि सक्छन् प्लिज तपाईँ मलाई नछोड्नु होला ए मायाको जोडी फटाफट भरिदियो झोली होइन भने खान्छ गोली छिटो तपाईँ पहिला जानुहोस् न हेर्नुहोस् केही फरक पर्दैन
तपाईलाई धेरै धेरै धन्यवाद हामी सबैको ज्यान जोगाएकोमा तपाई त राज्य सामान्य भन्दा कम देखिनुहुन्न क्या फिल्मी स्टाइलले फाइट खेल्नु भएको मैले त तपाईलाई एउटा लोफर र आवारा समझेको थिएँ तर गलत सोचेछु भन्नुहोस् अब तपाईहरूले मलाई एउटा कुरामा साथ दिनुपर्ने छ यहाँ अहिले म नारा लाउँछु है हिरो नम्बर वान तपाईहरूले जिन्दाबाद भन्नु होला है हिरो नम्बर वान जिन्दाबाद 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 ओ माय गॉड तपाईको हेडबाट त रगत बग्दैछ धन्यवाद यो सानो घाउमा तपाईँले रुमाल बाँधिदिँदा साँच्चैकै मलमपट्टी लगाए चाहिँ भएको छ मलमपट्टी होइन रुमालपट्टी भन्नुहोस् यो रुमालपट्टीको औषधि निकै कडा छ छिटै निको भइहाल्छ बरु भरेसम्म निको भइहाल्यो भने यो रुमाल मलाई फर्काइदिनु होला बिर्सेर नफर्काउँदा केही फरक त पर्दैन होला नि सकभर नबिर्सेकै राम्रो यदि बिर्स्यो भने धेरै फरक पर्छ किनभने तपाईँलाई जस्तो चोट अरूलाई पनि लाग्ला त्यसो भए पक्कै म फर्काउँछु साले गर्दा डाकु होइन टायर पङ्चर भएको ए डाकु होइन टायर पङ्चर लरि भरि ल उठ्नु भए हुन्छ ढाका लागेको होइन रहेछ टायरलाई चोट लागेको रहेछ माफ गर्नुहोला डरले होस् नै गएर तपाईँको छातीमा टाँसिन पुगेछु केही छैन केही छैन टाँसेरै बसे पनि केही फरक पर्दैन यो मेरो छातीलाई तपाईँले आफ्नै छाती सम्झिनुहुन्छ सबै कुरा मलाई मनपर्छ तर यस्तो फाल्तु कुरा मलाई मन पर्दैन मैले जानी जानी पनि गरेको थिइनँ नि ओ दाई कति बेर लाग्छ अयो अब 20-25 मिनट आधा घन्टा लाग्छ नि हिरो साहब हेर्नुहोस् त्यहाँ हाट बजार मेला वा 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 कस्तो नाच हुन्छ कस्तो गान हुन्छ अब जान पाइएन तपाईँ जानुहोस् नाच्नुहोस् गाउनुहोस् मोज गर्नुहोस् त्यतिजेलसम्म म पनि यो तयार पारिराख्छु के छ विचार मेम साहब जाने भने त कसो साथी हो जाउँ न त
गाउँमै जन्मेर हुर्केर किन नहेर्नु? मैले त कतिपल्ट आफै नाचिसके। म त अहिलेको नृत्य देखेर गाउँका साथी सङ्गिनीलाई छालछाली सम्झिरहेको थिएँ। तर तपाईँ नेपालमै जन्मेर पहिलोपल्ट लोक नृत्य हेरे भन्दा सहर छोडेर तपाईँ पहिलोपल्ट कतै जाँदै हुनुहुन्छ कि क्या हो? तपाईँले एकदम ठिक भन्नु सपनाजी, म जिन्दगीमा पहिलोपल्ट कतै जाँदैछु र सायद पहिलोपल्ट यति खुसी भइरहेको छु। नयाँ नयाँ ठाउँहरू देखिरहेको छु, नयाँ नयाँ मान्छेहरूसँग बोलचाल भइरहेको छ। यो गाडी त इलाम जान्छ, के तपाईँ पनि इलाम जाने हो र? सायद त्यसै भन्नु पर्ला। त्यहाँ गएर एकजना मान्छेलाई भेट्नु छ, उसलाई भेटेँ भने दुई चार दिन बस्छु होला, नत्र भोलि नै फर्कन्छु। अनि तपाईँको घर चाहिँ कहाँ पर्छ नि? घरै सोध्नुहुन्छ भने मेरो कुनै घरै छैन, म एउटा टुर हो, आवरा केटा हुँ। मन्दिरमा सानैदेखि हुर्केको कारणले गर्दा मन्दिरलाई नै आफ्नो घर ठान्दछु म। झन्डै तपाईँ पुग्ने ठाउँ र म पुग्ने ठाउँ एउटा एरिया पर्दो रहेछ। तपाईँको जीवन कथा सुनेर म आफैलाई खल्लो लाग्यो। हाँसी राखे बोली राखे खेर नहोला, दुई दिनको जिन्दगी हो धेर नहोला। के भरोसा मरि जानु देर नहोला। नारायण लौलो बदम खाऊ नानी, पर्खसँगै जाऊ नानी, पर्खसँगै जाऊ, के भरोसा मरि जानु देर नहोला। नारायण लौलो बदम खाऊ नानी, पर्खसँगै जाऊ। है लारी बारी ला, है ला, है लारी बारी, त्यो 20 रुपियाँ पाए हुन्थ्यो। ए पैसा? अँ पैसा। तपाईँ त बुढो मान्छे भएर पनि साह्रै हिरो देखिनुहुन्छ नि। बुढो होइन, अनुहार मात्रै मेरो बुढो देखिया, मान्छे त म कहाँ बुढो छु र? त्यो कस्तो भयो भने त्यस्तो भयो, कस्तो भयो भने केटाकेटीमा त्यो पोलियो सोलियो फोलियो भिटामिन ए बी सी डी ई एफ के पनि खान्छन् क्यारे क्यारे। मेरो अर्को केही पनि चौरी परेको छैन, खालि यो गाला मात्रै। तपाईँ त साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ नि। पछाडि सिटमा, यो पछाडि सिटमा कुराएर बस्यो भने यहाँ बस्न नदिनु है। मेरो मेरो अलिखेर आएर कस्तो कस्तो कुरा के कुरा गरौँ नगर्नु गर्नु छ क्या? ए रामेज छिटो गरेर चक्का मत हालिहाल त। कस्तो थोत्रै गाडीमा चढ्न पुगेछु, कहिले के हुन्छ कहिले के हुन्छ। होइन के यस्तो फेरि गाडीलाई के भयो? पैसा मात्र लिन जाने छ क्या हो? राम्रोसँग गाडी बनाउनु पर्यो। भएको हजुर चुप लागिदिनुहोस्, यिनीहरूसँग कराएर घाटी सुकाउनु मात्र हो। तपाईँले भन्नुभएको भएर मात्र हामी चुप लगाएर बसेकौँ, नत्र म यो थोत्रे गाडीलाई आगो लगाइदिन्थे। होइन त्यत्रो पैसा तिएपछि सुलभ तरिकाले समयमै पुर्याइदिएको भए त भइहाल्थ्यो नि। तपाईँहरू नै भन्नुहोस् मैले भनेको कुरा ठिक हो कि होइन? होइन ए गुरुजी, के
मैले लोधा लागेको आगे यो गाडीलाई कहिले ढाका लाग्ने कहिले पन्चर हुने कहिले के हुने कहिले के हुने यहाँ प्यासेन्जरले मलाई मार्न लागिसके गुरुजी गेयर फसेको हुनाले सबैलाई बास बस्ने व्यवस्था गर्नु भन्नु ए अहिले मलाई मार्छ त्यहाँ गएर भन्नु थाल्यो भने सबै प्यासेन्जरले मार्छन् मलाई यही लरिभरि ल है ल यहीँबाट भनिदिन्छु गुरुजी म कृपया तपाईँहरू सबै त्यहाँ पर यहाँ नजिकैको लजमा गएर बास बस्नु होला भोलि बिहानसम्ममा गाडी तयार हुन्छ अब हामी सबैले लज खोज्नेतिर लागौँ जमिनुहोस् एक्सक्युज मी तपाईँको रुम नम्बर 102 तपाईँको टोयलेट बाहिर छ अनि कुनै पनि चिजको अर्डर गर्नु पर्यो केही समस्या परेमा यु हेभ टु पुस कल बेल थ्याङ्क यू यस्तो कोठामा कसरी रात बिताउने अब यो परदेशमा आएपछि सानो तिनो दुःख त सहनै पर्छ मेम साहब ल यो साँचो लिनुहोस् आरामले सुत्नुहोस् म बलडामा गएर सुत्छु बाहिर केमा सुत्नुहुन्छ अब मलाई मलाई तपाईँलाई यस्तो नराम्रो ओछ्यान चाहिँदैन क्या मलाई त एउटा भुइँमा ओछ्याउने तनावै पुग्छ तपाईँ आराम गर्नुहोस् म गएँ गुड नाइट कस्तो दशाले घेरेको मलाई अलिकति पैसा भएको बे प्लेनमा जान्थे टुक्काले अहिलेसम्म पुगेर आरामले रमाएर सुत्थे जिन्दगीमा पहिलोपल्ट तिम्रो न्यानो माया पाएको छु एउटा आवर जिन्दगीबाट मलाई मुक्त गरिदिएकी छौ हेर न पहिलो पहिलो मायामा के गर्नुपर्छ मलाई थाहा छैन मैले तिमीलाई जीवनको सहारा बनाएको छु मलाई विश्वास छ तिमीले मलाई हामी यो मायाको परिधिभन्दा बाहिर बसेर यस्तो कुरा गर्नु उचित हुँदैन आऊ हामी मायाको परिधिभित्र बसेर आनन्दको समय बिताउँ जुन समयमा जिन्दगीको हरेक सङ्कटहरू पार गरौँ मलाई यस्तो लाग्न थालेको छ सधैँभरि तिमीसँग यसरी जीवन बितान पाए हुन्थ्यो सपना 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 इलाम जाने सबैजना तयार भएर आउनुहोस् बस जाने बेला भइसक्यो कस्तो मिठो सपना देखेन
बोर कर दिया। मैम साहब, ओ मैम साहब, बस आने बेला भो, जाने है ना? तपाईं जाँदै गर्नुस्, म फ्रेश भएर आउँछु। ओके। ओ दाई, अब चाहिँ के बिग्रेस्तो छ नि, ह? अब अब त यो इन्जिन तातेर बस नै पड्केला जस्तो छ। माने मेरो दिमाग तातेर बस होला जस्तो छ। ए हिरो साहब, तपाईको सिट पार्टनर निकै टाइम लाउनु भयो नि। फ्रेस हुँदा हुँदै ढिलो भइहाल्यो, अब जाने हैन? चौ जाऊ गुरुजी, जाऊ जाऊ गुरुजी ला। मेम साहब, राम्रोसँग निन्द्रा परेन कि क्या हो? त्यस्तै भन्नु पर्ला, हतपत जापै त्यहाँ राति निन्द्रा लाग्दै लाग्दैन। आफूलाई त राम्रोसँग निन्द्रा लाग्यो, यति मिठो सपना देखे कि जिन्दगी भरि बिर्सिन्न होला। बिर्सिँदै नबिर्सिन सपना पनि हुन्छ र, म त जति पनि सपना देख्छु सब बिर्सिन्छु। म पनि पहिला त्यस्तै थिएँ बुझ्नु भयो, जे पनि सपना देख्ने बिर्सिन्थे, तर आजको सपना अलिक विशेष थियो क्या। म सपनामा नि हिरो बनेको थिएँ क्या। तपाईँको कुराले त मेरो निन्द्रा पनि भाग्यो। नानी ल, इलाम पनि आइपुग्नु लागिहाल्यो है, अबदेखि आउनु पर्यो भने मलाई बिर्से पनि मेरो बसको नम्बर चाहिँ नबिर्सिनु क्या। ऊ बस स्टप पनि आइपुग्नु लाग्यो है, अब आउँदाखेरि म एक पैसा पनि नलिकन राख्दिनँ ल बसमा है है। ओ मैले आइपुग्यो, झर्नुहोस् ओर्नुहोस् खस्नुहोस्, आफ्नो साना लिने जाने। मेरो घर अझै यहाँबाट 5 मिनट जति लाग्छ, अनि तपाईँ? यति अल्म लिन्छु होला। जे होस्, हाम्रो यात्रा दुःखदायी भए पनि रमिलासँग बित्यो कि। सायद यो यात्रा म पनि बिर्सिन सक्दिनँ होला। ल त अब म लागे, बाई। बाई बाई। हल्लाउनुहोस् हल्लाउनुहोस्, खुब हल्लाउनुहोस्, हेर्नुहोस् यसरी फेरि हल्लाउन पाइँदैन होला। मेरो खोइ हामीलाई यसरी हल्लाउने चान्स कहिले आएन त। पाइन्छ पाइन्छ, अवश्य पाइन्छ, धन्दा नमानुस्। ओ नानी हो, होइन तिमीहरू नि जान लाग भने बसको चाहिँ नम्बर बिर्सिएर भने मलाई चाहिँ नबिर्सिने ल। तैँले हामीलाई के सम्झ्या? तैँले हामीलाई नराम्रो खालको केटी सोचेको? यदि हामीले चाह्यो भने तेरो यो बस एकैचोटि एकैछिनमा तोडफोड गरिदिन सक्छौ। हामी यस इलामको दादाको बहिनीहरू हो, बहिनी बुझिस्? किन कराकी हि? छोरी छोरी सपना, बुवा छोरी, तिमी हिजो आइपुग्नु पर्ने होइन र, एक दिन ढिलो किन? ढिलो भएको कारण फ्रेस मुड हुँदा बताउला बुवा, अहिले म बसको सफरले थाकिसकेकी छु। त्यस भए तिमी भित्र गएर आराम गर्दै गर, म मन्दिर गएर भगवानको दर्शन गरेर आउँछु है छोरी। हस् बुवा। बुवा तर छिटो फर्किनुहोस् नि। हुन्छ छोरी, म छिट्टै आइहाल्छु नि। सुन्नुहोस् न सौजी, यो श्रीकृष्ण पण्डित बाजे भन्ने हजुरले चिन्नुहुन्छ होला? ए कृष्ण पण्डित बाजे किन नचिन्नु, राम्ररी चिन्छु। तर के गर्नु, बिचरा बाजे दमको रोगले गर्दा एक महिना अगाडि स्वर्गीय हुनुभयो। के भन्नुभयो, स्वर्गीय हुनुभयो रे? हजुर, बडा मजाको हुनुहुन्थ्यो। अब के गर्ने होला सौजी, तपाईँ यहाँ कोठा खाली छ होला? छ हजुर। अनि सुन्नुहोस् न,
अब काठमाडौँ जाने बस कति बजे छुट्छ होला? नाइट गाडी त सबै छुटिसक्यो हजुर, अब भोलि बिहान 5 बजेपछि मात्र गाडी छुट्न थाल्छ। ठिकै छ, त्यसो भए आजको रात बिताएर भोलि बिहान जानु पर्ला। मलाई कोठा देखाइदिनुहोस् न। जाउँ रामे, वहाँ साहबले कोठा देखाइदिए। साँच्चै नै तिनको मुहारमा मोहनी जादु नै छ। कति सुन्दरी, कति नरम बोली। जिन्दगीमा पहिलो माया तिनैबाट पाएँ। त्यो क्षण बढी आनन्दको थियो, त्यो क्षण उनको दोस्रो माया थियो, अनि ती सपना नयाँ जिन्दगीको सुरुवात थिए। कति उनले साँच्चै माया गरेको त होइन, मेरो दिलमा पनि कता कता उनको माया पलाए जस्तो छ। साँच्ची पिरती आफै हुँदो रहेछ। सपना, तिमीले कस्तो जादु गर्न थाल्यौ? हर पल तिम्रो यादले सतन थालिसक्यो। अब म तिम्रो जिन्दगीबाट टाढा जान सक्दिनँ होला। ए गधा, त कति छटपटिएर यताउति गर्दैछस् हँ? तँलाई के भयो? बुवा, सपना आएको 24 घन्टा बित्दा पनि केदार काकाले कुनै पनि कुराको निर्णय लिएर आउनु भएन। किन बुवा, किन किन आउनु भएन? अब म त्यसलाई धेरै समयसम्म कुर्न सक्दिनँ बुवा। होइन, त सपना भनेपछि किन हुरुक्क भएको? के छ सपनामा त्यस्तो? अब बिर्सिदिए त्यसलाई, बारम्बार त्योसँग झुक्नु मलाई मन पर्दैन बुवा। त्यो मोहनी रूपले मलाई पागल बनाइसक्यो बुवा। सपना मेरो मेरो सानैदेखिको साथी हो, म उसलाई सानैदेखि मन पराउँछु बुवा। त्यो मेरो सिवाय अरू कसैको हुन सक्दिन बुवा। कुकुरले बैसलाएको भनेको तरस्तालाई भन्छन् गधा, नाथे केटीको लागि पागल भन्छस्। तँलाई भोलि गाउँको केटीहरूको लाइन लगाइदिउ, सपना भन्दा एक सय राम्री केटीहरू छन्। एक सय एक राम्री केटीहरू होलान् बुवा, तर मेरी सपना जस्ती हुँदिन, तर मेरी सपना जस्तो हुँदिन बुवा। सपनालाई त मैले सानैदेखि बिहे गर्ने धोका बोकेर बसेको छु बुवा। रमेश, बिहे भन्ने कुरो कुनै केटाकेटीको खेल होइन, हरेक कुरामा विचार पुर्याउनु पर्छ। तेरो लागि जिन्दगीमा पहिलोपल्ट केदारको घर दैलोमा हात फैलाउन पुगे, त्यसको छोरी आएर पनि निर्णय नपाएपछि त्यसले पक्कै पनि हाम्रो तिरस्कार गरेको हुनुपर्छ। त्यसकारण यो तिरस्कारको बदला नमस्कारमा होइन प्रतिकारमा हुनुपर्छ। मैले कुरा बुझिन नि बुवा। छोरी सपना, यता हेर त। हजुर बुवा। अमेरिकाबाट अमर बाबुले तिम्रो नाममा चिठी पठाउनु भएको रहेछ। अमरको चिठी बुवा, हेर त। अमर त भोलि नै गाउँ फर्किनु भएछ। छोरी, अब फेरि दोस्रो निर्णय म तिमीमाथि राख्दैछु। पहिलो निर्णय रमेशसँग विवाहको कुरा अस्वीकार गर्यो, अब अमरसँग विवाहको कुरा राख्दा के हुन्छ? अमर पनि तिमीलाई मन पराउँछ, तिमी पनि अमरलाई मन पराउँछौ। के मैले गलत भने? होइन बुवा, तपाईँको मुखमा बिहाको कुरा बाहेक अरू केही छैन भने म काठमाडौँबाट आएदेखि खालि बिहाको कुरा मात्र गर्नुहुन्छ। के गर्नु छोरी, सानो छँदा मर्ला भन्ने डर, ठुली भएपछि इज्जतमा दाग लाग्ला भन्ने डर। हेर छोरी, तँलाई यहाँ मन पराउने धेरै छन्, भोलि होडबाजीमा यहाँ जे पनि त हुनसक्छ। तपाईँको छोरीलाई त्यति कमजोर नठानुस् बुवा, कसैको होडबाजीमा फस्नेवाला छैन। मेरो अधिकारको कुरा हो, जसलाई मन पराउँछ उसैसित बिहा गर्छु। मलाई अहिले बिहा गर्नु हतार छैन बुवा, अमरलाई म साथीको रूपमा मात्र हेर्छु, जीवनसाथीको रूपमा होइन। त्यसो भए अब म तिमीसँग कहिल्यै विवाहको प्रस्ताव राख्दिनँ, तिमीलाई जहिले इच्छा लाग्छ तहिले गर। एउटा कुरा, अमर बाबुले यहाँ स्वास्थ्य चौकी खोल्दै हुनुहुन्छ भन्ने सुनेको थिए, त्यतिकै डुल्नुभन्दा समाजसेवामा लाग्नु के छ तिम्रो विचार? बुवा, अमर आएपछि मात्र थाहा हुन्छ। बुवा, म यो चिठी पर शीतल चौतारीमा एक्लै मनभरली गरेर पढेर आउँछु, के काम परे बोलाउनु होला। म गए। सपना, 2 वर्षको अन्तरालमा डाक्टर पास भएर
आफ्नो गाउँ फर्किँदै छु। बडो आनन्द लागिरहेछ। तिम्रो चौथो पत्र पनि मेरो हातमा परेको छ। तिम्रो पत्र मैले 10 पल्ट दोहोऱ्याएर पढिसके। हामी दुई टाढा भए तापनि तिम्रो पत्रले सँगै भएको महसुस गरेको छु। पक्कै पनि तिमी गाउँमा फर्किसकेकी हौली। यदि तिमी गाउँमा फर्किसकेकी छैनौ भने यो पत्र तिम्रो बुवाले तिमी पढ्ने सहरको क्याम्पसमा पठाइदिनुहुन्छ भन्ने आशा गरेको छु। परदेशीको चिठी पढेर केही फाइदा छैन सपना, स्वदेशीको मनमा पढेर हेर, फाइदै फाइदा छ। जो जो तिम्रो अगाडि छ। विदेशमा बसेर दुई अक्षरको चिठी पठाउनेले कहिले सत्य माया गर्दैन सपना। जो माया भनेको दुई शब्दकै हुन्छ रमेश। यो चिठी चुपचाप मेरो हातमा दे, यसमै तेरो भलाइ छ। मेरो भलाइ चिठी दिएर होइन, चिठी जलाएर हुनेछ। नारी मान्छेले पुरुषमाथि हात हालेको सुहाउँदैन, नै नै एकदमै सुहाउँदैन। बरु यो कोमल हातले, यो कोमल हातले माया गरेर मेरो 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 छातीमा सुमसुम्याउनु पर्छ। मेरो लातको माया कस्तो लाग्यो? अरू माया चाहिन्छ भने आइज। मेरो एरियामा आएर मलाई हात हाल्ने आँट कसरी आयो? म जोसुकी हुँ, तर कुनै पनि केटा मान्छेले केटीमाथि हातपात गर्यो भने म त्यसलाई छोड्दिनँ। को होस् त, आज त तैँले त्यो केटीलाई बचाइस्, फेरि मौका पाएँ भने खलास पारिदिन्छु। यो वाया धम्की अरू कसैलाई गर्दै बचाउने नबचाउने समयले बताउँछ। आजलाई मैले छोड दिएँ। मेरो इज्जत बचाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ नआइदिनु भएको भए त्यो गदाले गिद्धले मासु लुजेसै लुज्थ्यो। तर तपाईँ यहाँ कहाँबाट? म तपाईँले नै खोज्दै आउँदै थिएँ। त्यो केटा को थियो? यस गाउँको जमिनदारको छोरा रमेश। मसँग बिहा गर्न खोज्दै थियो। जब मैले अस्वीकार गरेँ, बौला कुकुर चाहिँ भएर हिँडिरहेको छ। बौला कुकुरले कुनै पनि बेला टोक्न सक्छ, होस गरेर हिँड्नु होला। अनि तपाईँको मान्छे फेला पऱ्यो त? हेर्नुहोस् न, 2 महिना अगाडि मात्र बिचरा हार्ट एट्याक भएर मरेछ। काठमाडौँ जाने विचार गरेको थिएँ, जानै मन लागेन। किन? कसैले मोहनी लगाइदियो कि कसो? त्यसै भन्नु पर्यो। खास भन्ने हो भने तपाईँकै मोहनी लाग्यो। मसँग के जादु छ र तपाईँलाई मोहनी लाग्नलाई? म त धेरै हाँसु, तुरुन्तै जोसिकलाई पनि साथी बनाउँछु, अनि खुल्ला माया गर्छु। त्यसैले त जान सकिनँ नि साथीको यति ठुलो माया छोडेर। यो लिनुहोस् तपाईँको रुमाल। साँच्चै यो रुमालले घाउ चाहिँ चाँडै निको गरे। देख्नु भयो त यो रुमालको कमाल? अनि तपाईँ कहिले फर्किनुहुन्छ? म आफैलाई थाहा छैन, त्यो पनि समयले बताउला। ओहो, समय निकै बितिसक्यो, अब घर जानु पर्यो। म जान्छु एकैछिन, तपाईँसँग एउटा कुरा गर्नु थियो। होइन, अरू कुनै दिन। बाई बाई। तर सपनाजी, तर कुनै दिन होइन, सधैँ भेट्नु पर्ला। बाई। सपना, यी छोटा अवधिका तिता मिठा घटनाहरूलाई म त बिर्सिन सक्दिनँ, सायद तिमी पनि बिर्सिन सक्दिनँ होला। त्यसैले सपना, मेरो आफ्ना मनका सम्पूर्ण कुराहरूलाई यस पत्रमा लेखेको छु। आशा छ तिमीले यो पत्रमा लेखेका कुराहरूलाई अवश्य पनि स्विकार्नेछौ। सपना, म तिमीलाई भेट्न आउँदैछु।
थ्याङ्क यू, तपाईँ समयमै आएर हाम्रो ज्यान बचाइदिनु भयो। तर तपाईँ त यो गाउँको होइन जस्तो छ। तपाईँले ठिक भन्नुभयो, म पक्कै पनि यस गाउँको होइन। सहरबाट घुम्दा घुम्दै यस गाउँमा आइपुगेँ। वास्तवमा भन्नुपर्दा अहिले चाहिँ म कसैको खोजीमा छु। कसको खोजीमा आउनुभयो मलाई भन्नुहोस् न, सायद म चिन्छु कि। कुनै कुनै कुरा गोपी राख्नु नै बेस होला। हस्तमा लागे। थ्याङ्क यू, नमस्कार। नमस्कार, जाउँ, हिँड जाउँ। म तपाईँले नै भेट्न आउँदै थिएँ। बिच बाटोमा अस्ति नै तपाईँलाई जबरजस्ती केटा र तिनका साथीहरू एकजनालाई पिट्दै रहेछन्। समयमै पुगेछु र तिनीहरूसँग झगडा टाउको फुट्न पुग्यो। अनि के कारणले तपाईँ मलाई भेट्न आउनु भएको? तपाईँलाई एउटा अमूल्य चिज दिन आएको। कहाँ खसेछ कहाँ? एकछिन है, तपाईँ यहीँ बस्दै गर्नुहोस्, म तुरुन्तै लिएर आउँछु। सबै ओभरलोड जति लोड गरेर आयो यो दिलबहादुरले। हुज फादर क्यान डु व्हाट? कसका बाउले के गर्न सक्छ? बत्ती बालेर तैले यो बाजा बजाउँदैमा त कृष्ण बन्न सक्दैनस्। कृष्ण बन्नको लागि शक्ति चाहिन्छ, औकात चाहिन्छ। तैले जसको खुट्टा छुने कोसिस गरिस् नि, उनी मेरी हुनेवाला श्रीमती हुन्। र आफ्नो श्रीमतीलाई परपुरुषले छोएको संसारका कुनै पनि श्रीमानलाई मन पर्छ। हटा बोल्छ। हेर्नुहोस्, यो कुनै जालमा फसाउँदैछन्। वास्तवमा मैले केही गरेको छैन। सबै त्यसै भन्छन्, त्यसै भन्छन्। अब तपाईँ केरकार शाखा लर चितौरा र मस्यौरा खुवाएपछि सबै आफै हो भन्न परिहाल्छ। के हेरेको? दुई पैसाको मान्छेले चार पैसाको हेर हेरेको सुहाउँदैन। तैले मलाई के सोचेको छिस्? त तर ममा नगर है। के म तेरो स्वास्नी हो? त मेरो स्वास्नी होस्, तर बौलाको स्वास्नी त मेरो पागल स्वास्नी होस्। मोहिनीले हात लगाउँछस्। त्यसलाई यो क्याम्पसबाट रेस्ट्रिक्ट गर्न सकिनँ भने म यो क्याम्पस छोड्छु। त्यसलाई त म यो क्याम्पसबाट रेस्ट्रिक्ट गराइकन मेरो टाउकोमा चट्याङ पारी, त्यसले मेरो छातीमा वज्रपात गराई, आजसम्म मेरो खानदानमा जे मन परेको छ त्यो भएकै छ, र मेरो छोराको आज पनि इच्छा पुरा हुनेछ।
पारस यदि त मेरो सुयोग्य पुत्र होस् भने त्यो केटीलाई बलात्कार गर्दे अनि ऊ सधैँ नै तेरो हुनेछ। यही हो मेरो राजनीति। त पारससँग बिहे गर्न मानिनेस् भने कि त आफै आत्महत्या गरेर मर, कि त मलाई मार, कि त आफै आत्महत्या गरेर मर कि मलाई मार। निशाना त मैले ठिक लगाएको थिएँ तर मिस कसरी भयो? रजु ढिलै भए पनि त मेरो शिकार नि दोवानी माया बस्यो नि दुनियाँको आँखा छल नजाउन ककनी भगवान तिमी कति निष्ठुरी रहेछौ तिमी। हामीले एक अर्कालाई असाध्यै माया गर्यो, के भूल गर्यौ हामीले? पाप र छल कपटको सहरदेखि धेरै टाढा प्रेमको सहरमा मायाको माला उडेर एक आपसमा हामी माया बाँडेर खाने काम गर्यौ, के भूल गर्यौ हामीले? अगाडि नबढ, त कोस मैले चिनिसकेकी छु। मेरो सिन्दुरको पछि लाग्ने हत्यारा तलाई मैले चिने, एउटा नातेदारको खोलमा तैले ठुलो विश्वासघात गरिस, धोका दिस तैले। भन राजुलाई मारेर तैले के पाउँदस? भन के राजु मर्ने बित्तिकै म जिउँदो रहन्छु भन्थानेको छस तैले? हाम्रो नाता एउटा विशुद्ध लोग्ने स्वास्नीको नाता हो, एउटा जीवन साथीको नाता हो। राजुलाई मारेर तैले मलाई जिउँदै लान सक्दैन। सिन्दुर बनि आयो चुपचाप थिए चुराहरू आवाज लिएर। जनताको लागि बने त्यो पुल यी दुई नम्बरको ठेकेदारहरूको हात पर्नुहुन्न दादा। चन्दा र भवानीलाई ती गुन्डाहरूको हात पर्न म जसरी पनि बचाउनेछु दादा, जसरी पनि बचाउनु। कति दिन छोडु? मेरै घरको भात खाएर मेरै पैसा परेको ओछ्यानमा सुत्ने तिमी जस्ती सोडसीलाई म कसरी छोड्छु? ओम रिम क्लिम चामुण्डाय नमः। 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 लौ कालीमा मेरो मालिकको रक्षा गर्नुहोस्। काली माकी मालिक सदा चाहिँ हजुरको जन्मदिनको उपलक्ष्यमा कालीमाको 10,000 जप मन्त्र गरिदिइसकेको छु यहाँको ग्रह शान्तिको लागि। यो प्रसाद दिनुहोस् हजुर। ओम रिम क्लिम चामुण्डाय नमः। हजुर 15 वर्ष अगाडिदेखि थुनेर राखेको सिद्धार्थ मास्टरलाई बलि दिने कि मुक्त गरिदिने? सिद्धार्थ हालेर आइज। ओम रिम क्लिम चामुण्डाय नमः। ओम रिम क्लिम चामुण्डाय नमः। ओम रिम क्लिम चामुण्डाय नमः। बिचरा यसकी स्वास्थ्यले पनि आत्महत्या गरी भयभरको सारा श्री सम्पत्ति पनि मेरो नाममा गरिदिएको छ। यसपालि कालीमा पनि यसमाथि खुसी हुनुभएको छ। मेरो जन्मदिनको खुसियालीमा तलाई मैले मुक्त गरिदिए। जा अरे छोड दे यसलाई। तपाईँ के भन्दै हुनुहुन्छ बुवा? यसले भोलि गाउँले अर्को अगाडि पोल खोलिदियो भने हामी के गर्ने? त्यसैले म भन्दैछु बुवा, यसलाई बलि दिनै पर्छ। हे कालीमा, मेरो यो छोरो कर्कटेलाई सद्बुद्धि दिनुहोस्। कालीमा, यसले मेरो रणनीति कहिले पनि बुझ्न सकेन। जिन्दगीभर
जुनसुकै काममा पनि विजय हुन सकेन कालीमा, जुनसुकै काममा पनि हार खाएर आउँछ। यसको यो तालले मेरो यो शान बान कसरी धान्न सक्छ कालीमा? म त जस्तो कच्चा खेलाडी होइन छोरा, यसले त्यही पोल खोल्छ भनेर मैले यसको जिब्रो काटिदिएको छु। यसले कसैलाई केही भन्न सक्दैन, जिन्दगीभर भिख मागेर बच्च भिख। कसरी बुवा, यसरी भिख माग्छ हो बुवा? हो कर्कटे, मेरो दिमाग नखा, हिँड जाऊ। सपना आउनु बस न। अमर टाउकोमा किन टेप लगाएको? के भयो तिमीलाई? होइन होइन, के पनि भएको छैन। रमेशसँग बाटोमा आउँदा आउँदै झगडा परेको थियो र सानो चोट मात्र लाग्यो। पक्कै पनि कसैले सहयोग गरेको हुनुपर्छ। तर तिमीले कसरी थाहा पायो कि कुनै केटाले हामीलाई सहयोग गरेको थियो भनेर? तर त्यो केटा पक्कै पनि हाम्रो गाउँको त थिएन, त्यो कुनै सहरको ठिटो जस्तो थियो। तर चाहिँ नि त्यसले कसैलाई भेट्न आएको भन्दै थियो। कसैलाई होइन, मलाई नि भेट्न आएको, एउटा साथीको नाताले। अनि तिमीसँग कसरी परिचय भयो त? बसको यात्रामा परिचय भएको थियो, जुन यात्रामा यात्रुहरूलाई धेरै सङ्कटबाट बचाउन सफल भएको थियो। मलाई पनि अस्ति रमेशले हातपात गर्दा उसले नै बचाएको थियो। ऊ त जसलाई पनि समयमै बचाउन पुग्छ, मलाई त ऊ भगवान्को अवतार जस्तै लाग्छ। तिम्रो कुरा सुनेर मलाई पनि त्यस्तै लाग्यो। तर यस गाउँमा आउनु कुनै कारण त होला? कसैलाई भेट्न आएको थियो, तर त्यो मान्छे मरिसकेको रहेछ, सायद दुई चार दिनमै फर्किन्छ होला। तिमी आयो मेरो लागि धेरै राम्रो भयो। हेर न, हाम्रो गाउँको लागि एउटा स्वास्थ्य चौकीको स्किम तयार पारेको छु, तिमीले मेरो साथ त दिन्छौ होला नि? तिम्रो लागि म हरेक क्षण साथ छु। साला अर्जुन, तैँले मागेर खाँदैनस्? एउटा जाबु चिठी त सपनालाई दिन सकिनस्? के माया गर्छस् तैँले, माया गर्छस् तैँले? धिक्कार मलाई होइन, धिक्कार आफ्नो भाग्यलाई दे। यदि तेरो भाग्यमा सपना लेखेको भए त्यो चिठी अवश्य पनि सपनाको हातमा पर्थ्यो। यदि चिठी सपनाको हातमा परे पनि के गर्छस् र? सपनाले तेरो मायालाई स्वीकार्न पनि त पर्यो। स्वीकार छे, अवश्य स्वीकार छे। तँलाई के थाहा त्यसले मलाई माया गर्छ गर्दिन? जब बसमा डाकाले पिटेर पठाएको थिएँ त्यसले मलाई चुम्बन गरेकी थिए र त्यसको परिणाम मलाई मलाई सिरक उडाइदिएको थिए। मलाई हर पल उसको यादले सताउँछ। यसको मतलब उसले मलाई माया गर्छ, मलाई माया गर्छ, मलाई माया गर्छ। यति छिटै कसैलाई विश्वास नगर अर्जुन, फेरि धोका खानु पर्ला र पागल जस्तै छम छम नादिनु पर्ला। नगर चुप लाग। सपनाजी तपाईँ यहाँ अचानक कसरी? किन म आउनुहुन्न र? अनि यो तपाईँ मुखभरि पसिना निकालेर के गर्दै हुनुहुन्थ्यो? म यसो शान्तिनो एक्टिङ सिक्दै थिएँ। हेर्नुहोस् न, मलाई कहिले काहीँ हिरो बन्न मन लाग्छ क्या, अनि ऐना अगाडि बसेर एक्टिङ गर्ने गर्छु। अचानक तपाईँ यहाँ कसरी आइपुग्नु भयो? केही काम थियो कि? खास कुरा म तपाईँसँग भेट्न आउनुको कारण यही थियो कि म तपाईँसँग मद्दत माग्न आएकी। मद्दत? कस्तो मद्दत? म तपाईँलाई के मद्दत गर्न सक्छु र? यदि तपाईँले चाहनुभयो भने अवश्य सक्नुहुन्छ।
कुरा के भने हिजो तपाईले जुन व्यक्तिलाई बचाउनु भयो त्यो व्यक्ति मेरो सानै देखेको साथी हो र उसले स्कममा एउटा सानो स्वास्थ्य चौकी खोल्ने योजना बनाएको छ अनि त्यसमा मैले पनि सहयोग गर्दै छु अस्ति मलाई हातपात गर्न खोज्ने रमेशका बाबु यस गाउँका जमिनदार हुन् तिनीहरू राम्रो हैनन् स्वास्थ्य चौकीको निर्माणमा पक्कै पनि तिनीहरूले अवरोध गर्न सक्छन् त्यसैले स्वास्थ्य चौकी भन्नुभन्दा अगाडि ती गुण्डाहरूको अवरोध रोक्न म तपाईँसँग मद्दत माग्नआएकी हुँ यदि त्यसो हो भने म तपाईँको लागि पुरा मद्दत गर्नेछु मलाई पुरा विश्वास थियो तपाईँले अवश्य मद्दत गर्नुहुन्छ भनेर जाउँ हिँड्नुहोस् छलफल गरिहाल्नुपर्छ जाउँ हिँड्नुहोस् हेर्नुहोस् बुवा आमाको त्यो चार रोपनी जग्गामा मैले स्वास्थ्य चौकी खोल्न एउटा स्वास्थ्य चौकीको नक्सा कोरेको छु जसमा पूर्व मोडतिर मूल ढोका रहनेछ भने पछाडितिर केही कटेज र सानो फुलबारी रहनेछ त्यो त ठिक छ यसमा हामीलाई गाउँलेहरूले साथ त दिन्छन् यहाँका गाउँलेहरू सारा जमिनदारको मुठीमा छन् त्यो त मलाई पनि थाहा छ बुवा गाउँलेहरूलाई कसरी आफ्नो मुठीमा पार्ने त्यसै बारेमा म सोच्दैछु हेरौँ सपनाले के खबर ल्याउँछ अमर लहेर मैले वाला समातेर ल्याएँ कि ल्याइन त नमस्ते नमस्ते आउनुहोस् न हामी तपाईँकै प्रतीक्षामा थियौँ बस्नुहोस् वा उहाँले नै अस्ति हामीलाई बचाउनु भएको थियो आरामै हुनुहुन्छ बाबु आरामै छु मैले भन्ने कुरा सायद सपनाले सबै भनिसक्यो होला तपाईँलाई सपनाले सबै कुरा भनिन् ठिकै छ तपाईँ आफ्नो योजना अनुसार काम गर्नुहोस् बाँकी रह्यो जमिनदार जमिनदारको अवरोध रोक्ने जिम्मा मेरो त्यसो भए हातमा हात मिलाउनुहोस् कुनै पनि हालतमा यस गाउँमा स्वास्थ्य चौकी भन्न दिनु हुँदैन यदि अमरले स्वास्थ्य चौकी खोल्यो भने भोलिको हिरो म होइन त्यो अमरै हुनेछ भोलि गाउँलेहरूले फुलको मालाले स्वागत मलाई होइन त्यो अमरलाई गर्नेछन् यस कारण कुनै पनि हालतमा यस गाउँमा स्वास्थ्य चौकी भन्न दिनु हुँदैन त्यो साला अमरे अमेरिका गयो भनेको त यही गाउँमा पो जरोगाड्न फर्केछ मेरो सपना मेरो सपना मेरो सपना त त्यसले खोस्यो खोस्यो मेरो बुवाको इज्जत र सम्मानमाथि पनि धक्का पर्यो त्यसैले केही गर्नुहोस् बुवा केही गर्नुहोस् तेरो गोबर भरेको खोपडी घुमे पनि नघुमे पनि मेरो घुमिसकेको छ यस गाउँमा स्वास्थ्य चौकी खोल्नको निमित्त गाउँलेहरूको सहमति चाहिन्छ अब हामीले गाउँलेले आफ्नो मुठीमा लिने उपाय खोज्नुपर्छ जब गाउँलेहरू आफ्नो मुठीमा हुन्छन् तब जित कसको हुन्छ वाह क्या गजबको नीति वाह यस्तो नीति मेरो दिमागमा किन घुस्दैन बुवा मेरो दिमागमा किन घुस्दैन यस्तो कुरा तेरो दिमागमा घुस्ने भएको भए त सपना तेरी भइहाल्थ्यो नि गधा पारी कर्कटे दाजुभाइ तथा दिदीबहिनी आमा बुवा र मेरा प्यारा साथीभाइहरूमा मेरो विनम्र अनुरोध छ कि अब हामी सबैजना मिलेर यस गाउँमा एउटा स्वास्थ्य चौकी बनाउनु पर्ने जरुरी भइसकेको छ यदि यहाँ कोही बिरामी पर्यो भने हामीले उसलाई सहर लिएर जानुपर्छ यी सब कुराहरू यहाँहरूलाई थाहा भएकै कुरा हो मेरी आमा पनि बिरामी हुँदा सहर लिएर जाँदा जाँदै बाटोमै स्वर्गवास हुनुभयो त्यस बेलादेखि नै म एउटा डक्टर बनेर यस गाउँमा एउटा सानो स्वास्थ्य चौकी खोल्छु भनेर दृढ सङ्कल्प गरेको थिएँ र त्यही सङ्कल्प पुरा गर्न आज यस गाउँमा तपाईँहरूसँग मद्दत माग्न आएको छु हामीले के सहयोग गर्नु पर्यो त हामी गर्छौँ तपाईँहरू सबैजनाले आफ्नो गच्छे अनुसार स्वास्थ्य चौकीको लागि चन्दा दिनु पर्यो र चन्दाबाट नपुगेको रकम अमर र मैले थपेर स्वास्थ्य चौकी बनाउने प्रण गरेका छौँ गाउँले साथीहरू यिनीहरूले यस गाउँमा हेल्थ पोस्ट बनाउँदैनन् हेल्थ पोस्ट बनाउने न्युमा खालि आफ्नो होडी भर्ने योजना गर्दैछन् तपाईँहरूसँग चन्दा उठाएर गाउँलेहरू जमिनदारमुखी भयो भनेर यिनीहरू मप्रति डाहा गर्दैछन् त्यसकारण हामीहरू समयमै सचेत हुनुपर्छ गाउँले साथीभाइहरू यदि हेल्थ पोस्ट बनाउनु छ भने यिनीहरूले नै बनाउन् तपाईँहरूले किन किन तपाईँहरूले चन्दा लिने भाषण गर्न जान्नेले काम पनि गरेर देखाउनु पर्छ कसो साथी हो यो कुरा ठिक हो हामी चन्दा दिँदैनौ तपाईँहरू आफै बनाउनुहोस् तपाईँहरूलाई डिसिस गर्ने आधार के छ ल देखाउनुहोस् मसँग कुनै आधार त छैन तर म मान्छे वचनको पक्का छु तपाईँहरूले मलाई सहयोग मात्र गरिदिनुहोस्
र बाकी मेरो जिम्मा। यदि मैले तपाईहरुको सहयोग पाएर पनि यस गाउँमा केही गर्न सकिन भने मलाई खोक्राएर निकालिदिनुस्। मलाई मंजूर छ। यस्ताको फाल्तु कुरा सुन्नु मूर्खता हो। त्यसकारण तपाईहरु सबै आफ्नो आफ्नो घर जानुस्। तपाईहरु सबै जना एकछिन पर्खिनुस्। मेरो पनि सानो कुरा सुन्नुस् अनि जानुस्। भर्खरै जुन व्यक्तिले तपाईलाई चन्दाको लागि असहमत गरायो त्यही व्यक्तिले तपाईलाई पुर्खौदेखि शोषण गर्दै आएको छ। र 10 वर्ष अगाडि स्वास्थ्य चौकीको लागि जुन सरकारले रकम दिएको थियो तपाईहरुको जमिनदार भनौदले हडप गरिसकेको छ। त्यसैले त्यो पोल खुल्ला भनेर तपाईहरुलाई भड्काउँदै छ। अब तपाईहरु बस्न इच्छा लागे बस्नुस्, जान इच्छा लागे जानुस्। त गुलङ्गारनीको कुरा मेरा गाउँलेहरु कसैले पनि विश्वास गर्ने छैनन्। भाले बासेको राम्रो हुन्छ, पोथी बासेको राम्रो हुँदैन। यो गुलङ्गारनीको जिब्रो पनि अब काट्न पर्ने बेला भयो। ए केटा हो जाओ, यसको जिब्रो थुत्यो। जमिनदार साहब, सपनाको जिब्रो थुत्न तपाईका यी भरोटेहरुले आमाको दुःख सुख अझै पुगेको छैन। किनकि बच्चै छन्, कलिला छन्। व्यर्थमा किन यी बच्चाहरूको हात खुट्टा पचाउन चाहनुहुन्छ तपाईँ? देख्नुभयो तपाईँहरूले यो सहरको गुण्डालाई यिनीहरूले साथ लिएर मलाई जबरजस्ती धम्क्याउँदै छन्। गाउँले साथीहरू हो, म सहरको ठुलो ठिटो हुँ, तर म यिनीहरू जस्तो भरोटे होइन। म सधैँदेखि न्यायप्रति लड्ने व्यक्ति हुँ। चाहे मेरो विश्वास गर्नुहोस् या नगर्नुहोस्, यदि यो जमिनदारले गुण्डागर्दी गर्न खोज्यो भने म मर्न पनि तयार छु। यो मास्टर सिद्धार्थ पहिले त जस्तै बोल्थ्यो, अहिले आफ्नो जिब्रो घुमाएर लाटो भएर बस्नु परेको छ। मसँग टक्कर लिनेहरूको नतिजा यस्तै हुन्छ। जौहिर पुरा गाउँलेहरू हाम्रो विरोधमा छन्। ती साराको घर आगो लगाएर खरानी बनाउनु पर्छ, अनि त्यो आगो लागेर बचेको खरानीले सारा गाउँलेको जिउमा छर्किनु पर्छ बुवा। ओहो, कर्कटे उमोर हो, जहिले पनि त्यो चाल चल्छ, जसले गर्दा जेल जाने बाटो अपनाउँछ। होइन, तसँग यस्तो कुनै उपाय छैन जसले गर्दा साप पनि मरोस् लट्ठी पनि नभाचियोस्। तपाईँ जे पनि कुरा गर्नुहोस् बुवा, इँटाको जवाफ इँटाले नै दिनुपर्छ र गद्दारको जवाफ गद्दारीले। तपाईँ आज्ञा मात्र दिनुहोस् बुवा, म त्यसलाई अहिले नै गएर तेरो कुरा मानेर आफ्नो खुट्टामा आफै बन्चरो हान्दिन म। मेरो खोपडीमा कुबुद्धि पसिसकेको छ, अब हेर्दै जा मेरो कुबुद्धिको खेल। कालीमा म आज बडो संकटमा परेर हजुरको शरणमा आएको छु। हजुरकै कृपाले यो गाउँमा मेरा पुर्खा लगायत मेरो यही छत्र आधिपत्य कायम भएको छ। म चाहन्छु मेरो शेष पछि पनि यो निरन्तरता कायम भइरहोस्। तर आज आएर सारा गाउँलेहरू मसँग रिसाएर त्यो
जो अमर को सहयोग में जुटी रहे यदि उनीहरुले यो काम में सफलता पाए भने यो गांव में मेरो शिर सर्वले झुक्ने छ कालीमा तसर्थ म माथि कृपा रहोस् कालीमा बरु म सदाझै मान्छेको बलि दिन पनि तयार छु जमीनदार साहब मैले हिजै सपनामा देखिसके कालीमाले भनिसक्नु भयो तपाईको पुर्ख्यौली देखि नै मानिसको बलि दिदै आएको कारण अब तपाईको वंश विनाश हुने भइसक्यो कालीमा एकदम रिसाउनु भएको छ अब तपाईको वंश विनाश हुनेछ जिमदार साहब पुजारी म यस्ताल तुफालतु कुरामा विश्वास राख्दिन सपना भनेको सपना हो जो कहिले साँचो हुँदैन सपना भनेको केवल काल्पनिक दृष्टि मात्रै हो जो कहिले पूरा हुँदैन अझै मलाई तीन जनाको बलि दिनु छ र त्यो दिन अब नजिक आउँदै छ त्यति भएपछि मात्र मेरो मन शान्त हुनेछ विश्वास गर्नुस् मैले देखेको सपना कहिले पनि झुटा हुँदैन म कदापि पनि विश्वास गर्न सक्दिन तपाईं चुपचाप आफ्नो ठाउँमा बस्नुहोस् कालीमा हरेक पल्ट हजुरकै कृपाले म विजय बन्दै आएको छु र अबको लडाईँमा पनि मेरै विजय हुनुपर्छ कालीमा जय कालीमा आज यस स्वास्थ्य चौकीको उद्घाटन समारोहमा हाम्रो गाउँको अध्यक्षज्यू पाल्नु भई कार्यक्रम सफल पारिदिनु भएकोमा म उहाँप्रति धेरै आभारी छु र सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनी सबैलाई मलाई मद्दत गरिदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो ठुलो सङ्कल्प पुरा गर्नमा उहाँको र गाउँलेहरूको धेरै ठुलो हात छ म फेरि एकपटक यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र साथै आजको यस कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहन्छु अमरजी बधाई छ तपाईँलाई आज तपाईँको सङ्कल्प पुरा भएको छ यसै खुसियालीमा आज हाम्रो सपनाजीले यो सिरन्तु गाउँ मलाई घुमाउनुहुन्छ होइन त अर्जुन हामी कहाँ घुम्ने र बरु हामी सबैजना मिलेर यतै रमाइलो गरौँ र सपनाजी तपाईँसँग कुरा गर्न नपाएको धेरै दिन भइसक्यो त्यही भएर आज मनको कुरा गर्न चाहन्छु अर्जुनले ठिकै भन्दैछ सपना धेरै दिनदेखि तिमीहरू मेरो सङ्कल्पमा बाँधिएर बस्यौ आज त्यही सङ्कल्पबाट मुक्त गर्दैछु जाऊ उसको पनि इच्छा पुरा गरिदेऊ प्लिज जाऊ न ठिक छ यदि तिमी भन्छौ भने म जान्छु कुरा भनेको यसरी मिल्नु पर्छ ल तमरजी हामी लाग्छौँ जाने होइन त सपनाजी टेन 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 जसलाई म माया गरिरहेको छु लाग्छ यो माया आज 50-50 भएको छ तर सपनाले पक्कै पनि मलाई नै माया गरेकी छे Money!
बादल को साथ मा हामी पानी उड़ी रहू जुनले रात मा हजारों में एक मेरी प्रियसी हजारों में एक मेरी प्रियसी भागले नहीं दियो तिम्रो जिंदगी भागले नहीं दियो तिम्रो जिंदगी ऐ मेरी प्रियसी ऐ मेरी प्रियसी हजारों में एक मेरी प्रियसी हजारों में एक मेरा प्रियतम हजारों में एक मेरी प्रियसी सपना जी तपाईको यो गाउँ साच्चै स्वर्ग जस्तो छ कि जता हेरे उतै रमाइलो लाग्ने यतिका दिन सहर बिर्सेर बस्दा पनि कुनै दिन बोर भएन र समय बितेको नि पत्तै भएन त्यसैले इलामको यो श्री अन्तु डाँडा भन्ने यति चर्चित छ जो कोही पनि यहाँ आउँछ यतिकै दुई चार दिन रमाएर बस्छन् अब चाहिँ फर्कनु पर्ला जस्तो छ मलाई लाग्छ मेरो यहाँ कुनै जरुरत छैन किनकि तपाई र अमरको जुन सपना थियो सब साकार भइसकेको छ बेला बेलामा आउने सबै खतराहरू फिनिस भइसकेको छ फिनिस तर सपना जी तपाईँले अमरलाई जुन सहयोग गरिरहनु भएको छ नि त्यो गैर मित्रताको लागि हो कि के को लागि तपाईँ मलाई गलत नठानुस् म आफ्नो भविष्यलाई इमान्दार साथ निर्णय गरिरहेकी छु अन्तमा म यो भन्छु माया भन्ने कुरा भाग्यमा लेखेर मात्र पाइन्छ देखेर पाइन्न सपना जी आज सबै कुराहरू क्लियर कट भएको छ मेरो मनको भ्रम सबै एकैछिनमा साफ भइदिएको छ हेर्नुहोस् मबाट कुनै गल्ती भएको रहेछ भने मलाई माफ गरिदिनु होला म अब यो गाउँमा एकछिन पनि बस्न चाहन्न यदि तपाईँको मनमा मेरो लागि अलिकति माया छ भनेदेखि कहिले कहीँ सम्झिनु होला है जब जब बाडुल लाग्छ म सम्झने छु कि मलाई तपाईँले सम्झनु भएको छ सम्झन्छु अर्जुनजी मलाई माफ गर्नुहोला केटी मान्छे धेरै फ्रिफ्रेङ्क बन्नुहुन्न भन्ने कुरा मैले बल्ल आज थाहा पाएँ तपाईँ आफ्नो मायाको बन्धनमा सधैँभरि मलाई कैद गरेर राख्ने जुन सपना छ त्यो मबाट पुरा हुन सक्दैन मेरो कारणले आज तपाईँको मनमा ठुलो चोट पर्यो खुल्ला मायाले तपाईँसँग धेरै फाइदा लुटे जुन फाइदामा अमर र मैले आफ्नो सपना साकार गर्यौँ त्यसको लागि म लज्जित छु लज्जित तपाईँ होइन लज्जित त म हुनुपर्छ किनकि मैले आफूले आफैलाई एकरो मायाको सपनामा डुबाएछु हस्त नमस्ते सपना बहिनी यहाँ आगो कसरी लाग्यो जमिनदारको छोरा रमेश र उसको गुन्डाहरूले जलाइदिए गुरे
जिन्दगीमा पहिलो पटक सफल काम गरेर आएको छु बुवा, पक्कै पनि तपाईले मलाई स्याबासी दिनुपर्छ। उता सपनाको बुवा आगोमा जल्दै होला, बिचरी सपना गाउँलेहरूसँग गुहार गुहार माग्दै होली। यसको मतलब यो काम पनि असफल भयो। हैन त्यो अर्जुन ती गाउँलेहरूलाई किन सहयोग गरिरहेको छ? किनकि अर्जुन पनि त्यही सपना त्यही सपनालाई चाहन्छ। ओ, यसको मतलब एक फुल तिन तिनवटा माली। त्यसो भए तैले सपनालाई आफ्नो बनाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ। नै, म यो कुरा मान्दिन बुवा, म यो कुरा मान्दिन। सपना मेरी हो, मेरी हो सपना, मेरी हो र सपना मेरै हुनुपर्छ बुवा। त्यस्तै केटीलाई यस घरको बुहारी बनाएर पनि के फाइदा? अस्ति त्यत्रो गाउँलेहरूको अगाडि मेरो बेइज्जत गर्न सक्ने केटीलाई तैँले घरमा टिका राख्न सक्छस्? त्यस बेइज्जतीको बदलामा त त्यसको घर जलाएर सखा पारिदिए बुवा। अब त्यो केटीले तपाईँको विरोधमा बोल्ने आँट गर्ने छैन। त्यसो भए ती तीन मालीहरूको स्याहार सुसार भन्दा तेरो स्याहार सुसार अलि बेग्लै खालको हुनुपर्छ। जसको स्याहार सुसार राम्रो हुन्छ फुल उसकै हातमा पर्छ, बुझिस् त कर्कटे? केही भएको छैन, सब ठिक हुन्छ, धन्न मान्नु पर्दैन। एउटा अर्को स्वयं पानी दिनुपर्छ, म लिएर आउँछु। तपाईँ बस्दै गर्नुहोस् है। हजुर। हे भगवान्, मलाई मेरो भविष्यको निर्णय गर्ने शक्ति दिनुहोस्। जुन निर्णयले मेरो भविष्य सधैँ सधैँको लागि उज्यालो रहोस्। सपना, वास्तविक माया अर्थात् चोखो मायालाई पन्छाएर अमरको मायालाई अँगालेर तैँले जिन्दगीमा ठुलो भुल गर्दैछस्। अझ पनि केही बिग्रेको छैन, अर्जुनको मायालाई स्वीकारिदे। नै, त्यो आवारासँग कसरी जिन्दगी बिताउँ म? कसरी? यो हुन सक्दैन। आवारा भएर के भयो त? तँसँग चोखो माया गर्छ, अमरले भन्दा गहिरो माया दिएको छ। सुखी जिन्दगीको लागि गहिरो माया चाहिन्छ। यदि अमरले चाहेको भए, तँलाई माया गरेको भए, तँसँग विवाहको प्रस्ताव किन राखिन त? किन राखिन? अमर, बुवालाई पिर गर्नु पर्दैन। सपना, बुवालाई के पनि भएको छैन, उहाँले आतिएर बेहोस मात्र हुनुभएको हो, एकछिनपछि होस आइहाल्छ नि। बरु तिमी बस्दै गर, म अर्जुनलाई एउटा स्लाइन वाटर दिएर आउँछु ल। अर्जुन, बाबु अर्जुन, मेरो बिन्ती छ, तपाईँलाई अहिले आरामको जरुरत छ। यसरी आवेशमा आएर आफ्नो ज्यान खतरामा नपार्नुहोस्। अब मलाई कसैको कुरा सुन्नु छैन। हेर्नुहोस्, तपाईँलाई अझै दुई चार दिन आराम गर्नु छ। माफ गर्नुहोला अमरजी, म अब यस गाउँमा एकछिन पनि बस्न चाहन्न।
म तुरुन्तै सहर जान चाहन्छु। म यो अन्जान गाउँमा बस्दा बस्दा वाक्क भइसकेको छु। म जस्तो आवारा मान्छे एकै ठाउँमा कहाँ बस्न सक्छ र? कहिले यहाँ कहिले वहाँ, मेरो त को छ हेर्नुहोस्। म त यही फिरन्ते बाबा जस्तै भइसकेँ। आज तपाईँलाई एक्कासी के भयो? मैले त केही पनि बुझिराखेको छैन। मेरो बिजी लामो समयपछि तिमीलाई भेट्दै छु बाबु, जानु रामरा। यो तपाईँ के भन्दै हुनुहुन्छ? यो लगाई मैले भयो सहरमा साडी लगाइएको थिएँ, के अरे तिमी मेरो छोरा हुनुपर्छ, छोरा त्यही हो मेरो मेरो तिम्रो आमा साडीको पढो र यसमा के छ मलाई थाहा छैन। म तपाईँहरूको छोरा होइन, म व्यवहारसे हुँ। राव मलाई कहाँ लाँदै हुन्छ? हेर तिम्रो आमा मेरो जीवै हेर मेरो बाहुस भने तैँले मेरो आमालाई किन धोका दिइस्? तँले मार्छु होइन। कुलङ गर्ने तेरो घरमा आउने समय यही हो? यस बेलासम्म कहाँ मोर गएको थिइस् त भन्? होइन आमा, साथी उर्मिला कहाँ गएकी थिए, उसले खाजा खाऊ भनेर भने, खाजा खाएँ र आउनमा अलि ढिला भयो। अहिले तेरो बाउ जिउँदो भएको भए खुट्टा सुट्टा भाँचेर राखिदिन्थ्यो। सधैँ एउटा एउटा बहाना गरेकी थिए, सधैँ अबेला आएकी थिए। होइन तँलाई त्यत्रो बिहानै गर्न रहेछ त मलाई भनेको भएदेखि एउटा भुस्तिक्र खोजेर बिहा गरेर पठाइदिन्थे नि। यसलाई पठाउन पाए मलाई आनन्द हुन्थ्यो, झन्झटै पारो हुन्थ्यो भने टोल छिमेकीले कुरा गर्ने बाटो पनि हराउँथ्यो। जोसुकैले जेसुकै भन्नुहोस्, तर मलाई अहिले बिहे गर्ने कुनै हतारै छैन आमा। म मेरो भविष्यको बारेमा आफै सोच्छु र निर्णय गर्छु। मलाई के पनि भएको छैन आमा। होइन तैँले कतै कुकरमा गएर आएनस्, एक्कासी यो वाकवाक लाउनुको मतलब के हो? आमा मलाई एकदम चक्कर लागिरहेको छ। ल अब त मलाई साँचो साँचो कुरा नढाटिकन भन् त, त्यो केटो को हो? तँलाई म केही पनि गर्दिन, त्यही केटासँग बिहा गरेर पठाइदिन्छु भन् त। आमा आमा मलाई माफ गरिदिनुहोस् आमा, म अहिले गल्ती गरेकी छु, मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस् आमा। मैले हाम्रो घरमा बाहालमा बस्ने सिद्धार्थसँग प्रेम गरेकी छु र उसले मलाई बिहे गर्छु भनेर बाचा गरेको छ। त्यसो भए हेर तुरुन्त बिहा गरिहाल्नुपर्छ, नत्र हाम्रो बेजत पनि हुनसक्छ। म अहिले नै सिद्धार्थको कोठामा गएर कुरा गरिहाल्छु। तपाईँ केही नभन्नुहोस् आमा उसलाई, म गएर कुरा गर्छु उसँग। होइन तैँले कुरा गर्नु र मैले कुरा गर्नुमा धेरै फरक छ क्या, तँ अहिले चुप लगाएर बस, सिद्धार्थसँग म आफै कुरा गरेर आउँछु। ए घरपट्टि आमा आउनुहोस् न, यहाँ बस्नुहोस्। के हो बाबु तिम्रो चालामाला त ठिक रहेनछ, जुन घरमा तिमी डेरा गरेर बस्छौ त्यही घरको चेलीबेटीसँग चाहिँ अनैतिक काम गरेर तिमी घरधनी बन्न खोज्ने? तिमीलाई झन् मैले माया गरेर गाउँबाट आएको मान्छे सहरमा चाहिँ परदेशी जस्ता हुन्छन् भनेर माया गरेर चाहिँ कोठा दिएँ बस्नलाई, उल्टै मेरो बेद गर्न खोज्ने? बिस्तारै बोल्नुहोस् आमा, बाहिर छिमेकीले सुने भने नराम्रो हुन्छ। मबाट जे गल्ती भयो सो भइहाल्यो।
तर म त्यस्तो खालको मान्छे होइन। शान्ति र मेरो बीचमा जे नराम्रो भयो हामी एकअर्कालाई असाध्यै माया गर्छौँ। माया गर्नु कुनै पाप होइन, मायामा धोका दिनु मात्रै पाप हो। जे भए पनि अब केही दिनभित्रै म शान्तिलाई बिहे गरिहाल्छु नि। कुरा गरेर मात्रै हुँदैन, समय तोक्नु पर्यो समय। शान्ति वा माथि कोठामा वाक वाक गरेर हैरान्छे, छ सात महिनापछि अब ऊ बच्चाकी आमा हुन्छ। मलाई विश्वास गर्नुहोस् आमा, भोलि नै गाउँ गएर बुवासँग बिहेको कुरो छिनेर फर्किहाल्नेछु। बाजा गाजा गर्न नसके पनि भगवान्लाई साक्षी राखेर चाँडो भन्दा चाँडो म बिहे गर्नेछु आमा। अब ठिकै छ, म सौतेनी आमा भए पनि उसको आमा जस्तै हुँ। अब यो विवाह कार्य चाहिँ समाजले थाहा पाउनुभन्दा अगाडि नै हुनुपर्छ, र भोलि नै गाउँमा जानु र पछि चाहिँ फर्किहाल्नु है बाबु। मैले भनिदिएछु नि, फेरि फेरि छ महिनाको घरबाट दिन बाँकी छ क्यारे, त्यो पनि लिएर आउनु। अब अरू कुरा के भन्नु मैले, ल म गएँ है त। ल सन्ध्या त छ कुरा, ल नमस्ते। तेरो छोरोले पढाइ सकेर जागिर खाएर अनि मेरो ऋण चुक्ता गर्छ भन्ने कुरामा म विश्वास गर्दिनँ र म भरोसामा पनि पर्दिनँ। मलाई अरू कुरा थाहा छैन, तैँले 15 दिनभित्रमा मेरो ऋण चुक्ता गर्नुपर्छ। जमिनदार साहब, मैले मैले भएको घर जग्गा त भोगबन्दीमा राखि नै सकेको छु नि। फेरि मैले तोकेको समयमा पैसा तिर्न सकिनँ भने तपाईँले दोब्बर ब्याज पनि त लिइहाल्नुहुन्छ नि। फेरि यो कचकच किन गर्नुहुन्छ? मलाई अरूको जग्गा त्यसै हडपेर खानु छैन, मलाई अरू कुरा सुन्नु केही पनि छैन। तैँले जसरी भए पनि 15 दिनभित्रमा मेरो ऋण चुक्ता गर्नुपर्छ। त्यसो नभन्नुहोस् सविन्दर सर, हेर्नुहोस् मेरो मेरो पैसा आउने बाटो कहीँ पनि छैन। फेरि 15 दिनभित्रमा म तपाईँको ऋण कसरी तिर्न सक्छु र? त्यसैले जमिनदार साहब म माथि दया गर्नुहोस्। दया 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 भन्ने कुराले एउटा कुराको याद आयो। पल्ला गाउँका मुखिया आफ्नी छोरीको निम्ति योग्य वर नपाएर छटपटिरहेका छन् भन्ने मैले सुनेको छु। अब तेरो छोरो योग्य पनि छ, बिहे गर्ने उमेरको पनि भइसक्यो। तेरो छोरो आएपछि बिहेको प्रस्ताव राख। यदि प्रस्ताव मन्जुर भयो भने उनै मुखियाबाट म 1,00,000 रुपियाँ पढाइमा दिलाइदिन्छु। त्यो रुपियाँले त मेरो ऋणबाट सदाको लागि मुक्त हुनेछस् र बुहारी पनि राम्रो भेट्न हुनेछस्। के छ विचार? यो त ठुलै कृपा हुने भयो हजुर। तर ठिक छ हजुर, हजुरले मुखियासँग कुरा मिलाउनुहोस्। म मेरो छोरालाई जसरी भए पनि राजी गराउँछु। ल ठिक छ, तर यो मौकामा चुकिस् भने तेरो जिन्दगी डामाडोल हुनेछ। कुरा बुझिस्? ल अहिले म गएँ। यो विवाह असम्भव छ, म अहिले विवाह गर्न सक्दिनँ। म त हजुरसँग जरुरी सल्लाह गर्न पो आएको, विवाह गर्नको लागि आएको होइन। मलाई मनपर्ने जीवनसाथी मैले सहरमा घरपट्टिकी छोरी शान्तिलाई रोजिसकेको छु। चाहे जोसुकैलाई रोज, तर तैँले पल्लो गाउँकी मुखियाकी छोरीसँग बिहे गर्नै पर्छ। यो कस्तो घाँडो हालिदिनु भयो बुवा तपाईँले ममाथि? न म सिधै इन्कार गर्न सक्छु, न स्वीकार्न नै सक्छु। कहिलेकाहीँ सङ्कटकालीन अवस्थामा दिमागले गहिरिएर सोच्नुपर्छ छोरा। मैले भनेको मान बाबु, मैले भनेको मान। त विवाह गर्न स्वीकार गर्दे छोरा, स्वीकार गर्दे। त्यसपछि हामी जीवनभर जमिनदारको ऋणबाट मुक्त हुनेछौँ।
त्यस्तो अवस्थामा म शान्तिलाई धोका दिन सक्दिन बुवा, किनकि उनीसँग मेरो शारीरिक सम्बन्ध भइसकेको छ। तैँले के भन्दैछस् छोरा, के भन्दैछस् तैँले? तैँले त्यस केटीसँग अनैतिक सम्बन्ध पनि राखिसकिस्? धिक्कार छ, तेरो कुबुद्धिले गर्दाखेरि जिन्दगीभर कहिले सुख पाइन मैले। हे भगवान्, मलाई यो कुन जुनीको सजाय दिँदै हुनुहुन्छ? अब म यो घरमा कसरी बसु, कुन मुखले बसु? फेरि जमिनदारले थाहा पाए भनेदेखि पक्कै पनि यो गाउँबाट उठी बास लाउनेछ। उपाय एउटै मात्र बाँकी छ, आत्महत्या। आत्महत्या गरेर मर्छु म। बुवा, बिहेको तयारी गर्नु। म बिहे गर्न तयार छु बुवा, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्। तिमी के भन्दैछ छोरा? मलाई माफ गरिदिए छोरा। होइन ए सिद्धार्थ, बुहारी पानी लिन गएकी त निकै बेर पो भइसक्यो, खै अझैसम्म पनि फर्केकी छैनन्। कति किताबको किरो भएर बस्छस् ए? जा जा, गएर एकपटक हेरेर आइज। म गइहाले बुवा। छिटो गर्न, छिटो उठ। माया, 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 के भयो माया तिमीलाई? कसले बनायो तिम्रो यो हालत माया? भन माया, भन, बोल न माया, माया बोल। तिमी किन बोल्दिनौ? तिमीलाई तिमीलाई यो हालत कसले बनायो माया? मलाई जमिनदारले बुवा यसलाई हस्पिटल लैजानु पर्छ बुवा। खै हस्पिटल पुर्याउनु पनि धेरै टाढा छ। खै माया, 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 माया! हे भगवान्, हे भगवान्, तिमीले यो के गर्यौ? बलात्कार गरेर हत्या गरिस्, म अब तलाई पनि जिउँदो छोड्दिन। म तलाई जबसम्म दुई टुक्रा पार्दिन,
तबसम्म मेरो मन शान्त रहने छैन। जमिन्दार जमिन्दार किन बोलाएको? मलाई ठुलो स्वरले बोलेको मन पर्दैन भनेर तलाई थाहा छैन? ठुलो स्वर, ठुलो स्वरले यहाँ मात्र होइन सारा गाउँलेहरूको अगाडि कराउँछु बुझिस्? मैले त तेरो सारा ऋण चुक्ता गरिदिइसकेको थिएँ, फेरि तैँले मेरो निर्दोष बुहारीको हत्या किन गरिस्? जसले बोट रोप्छ फल उसैले खाने गर्छ, तर ऋणबाट मुक्त हुनु, राम्री बुहारी घरमा भित्र आउनु सब मेरै कारणले भएको त हो नि। मिठो फल जसले पनि खोजेर खान्छ, बुझिस् तैँले? म तँलाई घिसार्दै लगेर सारा गाउँलेहरूको अगाडि म तेरो त्यसै गरी हत्या गर्छु जसरी तैँले मेरो निर्दोष बुहारीको हत्या गरेको थिइस्। मलाई मार्न तैँले सात जुनी फेर्नु पर्छ, तर तँलाई मार्न मैले एक जुनी पनि फेर्नु पर्दैन। तँलाई कुकुर, तँलाई म ढुक्कुर माया जस्तो मारिदिन्छु। पापी हत्यारा, म तँलाई जिउँदो छोड्दिन। अब त पनि बाउकै च्यानमा गाडी भई ए जाओ। मलाई माफ गरिदिनुहोस्, मैले गल्ती गरेछु बाबा। अब म आइपुगेको छु बाबा, जसले मेरो परिवारको तहस नहस पारेको छ नि, अब त्यसको परिवारको तहस नहस म पार्नेछु बाबा, म पार्नेछु। नाटकै गरेर भए पनि सपनालाई झुकाएर यहाँ ल्याउनु जरुरी छ बुवा, नत्र भने म जिन्दगीभर सपनालाई आफ्नो बनाउन पाउँदिन बुवा। यदि सपना मेरी पाइनन् भने म जिन्दगीभर पागल हुन्छु बुवा, पागल हुन्छु। हामी सब कालीमाको शरणमा आइसकेका छौँ, कालीमाले जरुर पनि तेरो सपना पुरा गर्नुहुनेछ। जाओ, तिमीहरू गएर जसरी भए पनि त्यो सपनालाई अपहरण गरेर लिएर आओ। अनि त्यो सपना यहाँ आएपछि लहरो तान्दा पहरो गए झैँ त्यो अमर गधाको बच्चा त्यो अर्जुन सब एक एक गरेर यहाँ आउनेछन्, अनि त्यसपछि देख्नेछन् मेरो करामत। सपना, तिमी आजकल एकदम सिरियस मुडमा देखिन्छौ नि, किन, के भएको छ तिमीलाई? जिन्दगीमा पहिलोपल्ट मैले ठुलो भुल गरेकी छु, मलाई त्यही भुलको पश्चाताप भइरहेको छ। म कता कता हराइरहेको छु अमर। भुल? कस्तो भुल गर्यो तिमीले, प्लिज भन न। कहिलेकाहीँ जिन्दगीमा नजानेर ठुलो भुल हुँदो रहेछ, त्यस्तो भुल होला भनेर मैले सोचेको पनि थिइनँ। अब यो भुल तिमीलाई भनेर केही फाइदा छैन। सपना, मैले केही बुझिरहेको छैन तिम्रो कुराहरू, खैर छोडिदेऊ यी कुराहरू। म आज धेरै दिनपछि तिमीलाई मेरो मनको कुरा बोक्दैछु, म अरू समय पर्खिन सक्दिनँ। सपना, म तिमीलाई आफ्नो जीवनसाथी बनाउन चाहन्छु। तिमीसँग बिहे गरेर
म सुखमय जीवन बिताउन चाहन्छु। बोल सपना, के छ तिम्रो विचार? आज भोलि किन बिहेको प्रस्ताव मात्र आइरहेको छ? यो के हुँदैछ? किन किन चुप लागे कि सपना? अमर, तिम्रो यो प्रस्ताव म स्वीकार्न सक्दिन। सपना, तिमीलाई थाहा छ तिमी यो के भन्दैछौ? मैले रतिभर पनि सोचेको थिइनँ के तिमीले मेरो प्रस्तावलाई अस्वीकार गर्छौ भनेर। मैले आजसम्म तिमीलाई नै पर्खेर बसेँ, तिम्रो मायाको लागि मैले आफूलाई बचाएर राखेँ, तर तिमीले एकैछिनमा मलाई पराई बनाइदियौ। वाह सपना वाह! अमर, म कसलाई आफ्नो बनाऊ, कसलाई पराई बनाऊ, म आफैलाई थाहा छैन। तिमीले जस्तो प्रस्ताव मलाई अर्जुनले पनि राखेको थियो, तर मैले उसको प्रस्तावलाई पनि स्वीकार्न सकिनँ। अब तिमी नै भन अमर, म कसलाई के भनौँ? अर्जुनले पनि मेरो लागि ज्यानको बाजी लगाइदिएको थियो। सपना, मलाई अर्जुनको कुनै मतलब छैन। मैले तिमीलाई सानैदेखि माया गर्दै आएको छु र आज पनि गर्दैछु, त्यसैले मेरो प्रस्तावलाई तिमीले स्वीकार गर्नैपर्छ। तर अमर, तिम्रो प्रस्ताव ढिलो भयो जसले गर्दा मैले तिम्रो प्रस्तावलाई स्वीकार्न सकिनँ। अझ पनि मेरो भविष्यलाई मैले राम्रोसँग निर्णय गर्न सकिरहेकी छैन। मलाई केही दिन सोच्नलाई समय देऊ अमर, प्लिज। अब सोच्ने बेला होइन सपना, अब तिमीले निर्णय गर्ने बेला आइसकेको छ। म तिमीलाई पूर्ण विश्वास गर्छु, त्यसैले म आज तिमीलाई के पनि भन्दिनँ। म जान्छु। अमर, प्लिज मेरो कुरा त सुन। अब म एकछिन पनि बस्दिनँ सपना, म तिम्रो कुनै कुरा सुन्दिनँ, म गएँ। हे भगवान्, म के गरौँ, म सबैतिरबाट एक्लै भएँ। धोका दि, धोका दि, मलाई सपनाले धोका दि। बाल्यकालदेखिको विश्वासलाई चकनाचुर पारदि उनले, चकनाचुर। यो सबको कारण त्यही अर्जुन हो। यदि त्यो यस गाउँमा नआइदिएको भए मैले यसरी धोका कदापि पाउँदैन थिए। सपना, तिमी दोधारे जिन्दगीमा जिउन सक्दिन। सपना, तिमीले आफ्नो जिन्दगीको निर्णय गर्नै पर्छ, तर अर्जुनलाई होइन, मलाई गर्नुपर्छ। मलाई हेर, म तिमीलाई धेरै माया गर्छु सपना, म तिमी बिना जिउन सक्दिन। बुझ्यौ तिमीले, म तिमी बिना जिउन सक्दिन। सपना, आज तिम्रो कारणले रगतको खोला बग्ने लक्षण देखिरहेको छु र त्यो समय पनि नजिक आइसकेको छ जसमा कि त अर्जुनको कि त मेरो मृत्यु निश्चित छ। अमर, तैँले यो के गरेको, बेवकुफ? बुवा, सपनाले मलाई धोका दिए, मेरो सारा सपना चकनाचुर बनाइदिए। बुवा, मसँग बिहे गर्ने कुरामा इन्कार गरिन्। सपनाले धोका दिए भन्दैमा त छटपटाउनु पर्ने कारण के छ? उनको अधिकारको कुरा हो, तैँले हस्तक्षेप गर्न पनि त सुहाउँदैन। यो सब तोडफोड गरेर के फाइदा भयो? यो सामानमा गाउँलेहरूको पसिना छ, उनीहरूको सहयोग छ, यो कुरा उनीहरूले थाहा पाए भने के भन्लान्? डाक्टर साहब, डाक्टर साहब, सब्जादिनलाई त रमेशका गुन्डाहरूले उठाएर लगे। के रे, रमेशको गुन्डाहरूले सपनालाई उठाएर लगे रे? आखिर एक दिन यो हुनु नै थियो। अब मैले उसलाई कसरी बचाउने? यो अधिकारबाट म धेरै टाढा पुगिसकेँ। कुनै पनि कुरा लेखेको पाइन्छ, देखेको पाइँदैन छोरा। उसको रक्षा गर्ने अधिकार टाढा भए पनि गाउँलेको नाताले यो अधिकार तँसँग छ, तँ गएर सपनालाई जोगाउनै पर्छ, नत्र अनर्थ हुन्छ। म हात जोड्छु, उनीहरूको पन्जाबाट सपनालाई जोगाएर लिएर आइज। हुन्छ बुवा, म जान्छु। बाउ, यो सारा जग्गाहरू हाम्रो हो, अनि अब कहाँ पनि आइ म मिलेर
मेहनत गरेर धान गहुँ फलाउनु पर्छ। त्यसैले अब उहाँ पनि एउटा राम्रो केही खोलेर बिहे गर्नुपर्छ, बुझिस्? त्यो बिहे गरेर घरम भएपछि मलाई पनि आनन्द हुन्छ। बाबा बिन्ती छ, मलाई बिहेको कुरा नगर्नुहोस्। मलाई यो माया मोह बिहे यी सब कुरादेखि नफरत लागेर आउँछ। तिरस्कार गर्छु म नारी जातिलाई। त्यसो नभन बाबु, त्यसो नभन, चाहिँ बिहे गर्नै पर्छ बाबु। तपाईँलाई थाहा छैन बाबा, म सपनालाई कति माया गर्थेँ भनेर। अझै पनि उसको माया यो मुटुमा बसेको छ। उसलाई पाउने कत्रो आशा थियो मेरो, एक मिनटमै चकनाचुर भयो, एक मिनटमै। राईले गर बाबु, राईले गर। सबैलाई माया नगरे पनि राई माया गर्ने भगवान्ले एक दिन अवश्य रुलाउनेछन् बाबु, अवश्य रुलाउनेछन्। जसलाई माया गरेको थिएँ उसैले धोका दिएर गए भने मलाई कसले माया गर्ला र? बाबा यदि मलाई कसैले माया गर्छ भने पनि म उसलाई माया गर्न सक्दिनँ, किनकि केटी मान्छे भनेपछि मलाई नफरत छ। म बिहा गर्दिनँ, म बिहा गर्दिनँ बाबु। अर्जुन दाई, अर्जुन दाई, अर्जुन दाई, रमेशका गुन्डाहरूले सबलाई दिल्ला उठा लगे। बाबा मलाई तिनीहरूको अखाडा देखाइदिनुहोस्। जसरी त्यसले मेरो परिवारको तस नस गरेको छ, त्यसरी नै आज त्यसको परिवारलाई जडदेखि उकाएर फालिदिन्छु। काको रिस नगर बाबु, काको रिस नगर, गइए गर। यिनीहरूको नाश भगवान्ले गर्नेछन् बाबु, भगवान्ले गर्नेछन्। हुन त म पनि कालीमाको भक्त हुँ, अब म भगवान्को आश गरेर बस्दिनँ बाबा। बिन्ती छ बाबा, मलाई तिनीहरूको अखाडा देखाइदिनुहोस्। तिमीहरूको अन्त्य नगरेसम्म म चैनले बस्ने छैन बाबा। ठिक छ बाबु, ठिक छ, म तँलाई तिनीहरूको अखाडा देखाउँछु, म तँलाई देखाउँछु जमिनदार। जमिनदार, त गाउँको ठुलो बडा होस् भन्दैमा किन घिनलाग्दो काम गर्दैछस्? त साँच्ची नै ठुलो बडा होस् भने इज्जतमा बस्न सिक, आफूलाई इज्जत चाहिन्छ भने अरूलाई पनि इज्जत गर्न सिक। इज्जतले नै मानिसलाई ठुलो बडा बनाउँछ। इज्जत चाहिएको होइन, अब तलाई म दिन्छु इज्जत। Yeah!
अर्जुनलाई किन खोजेको सपना? यदि अर्जुनले तिमीलाई माया गरेको भए उसले कदापि यस्तो अवस्थामा तिमीलाई छोडेर जाने थिएन होला। मेरो मायाको जित भएको छ सपना, अब तिमीले मसँग बिहे गर्नुपर्छ। मसँग? तिमीले ठिक भन्यो, आखिर तिम्रै मायाको जित भएछ। मैले तिम्रो हातबाट सिन्दुर लगाउनै पर्छ। सपना, रङ्गै हाल छिटो। तिमीले मेरो सिन्दुर स्वीकारेर मेरो भविष्य उज्यालो बनाइदियो। तर अमर, तिमीले मेरो सिउँदोमा सिन्दुर हालेर तिमीलाई कहिले सुख हुने छैन, किनकि मैले आफ्नो माया अर्जुनलाई दिइसके। अब तिमीले यो सोच कि तिमीले एउटा जिउँदो लासलाई सिन्दुर हाल्दैछौ। यो तिमी के भन्दैछौ सपना? म ठिक भन्दैछु अमर, यो शरीर
अर्जुनको नाश हो। मैले आफ्नो जीवन साथीको निर्णय गरिसकेकी छु। यदि तिमी अर्काको नासोलाई सिन्दुर हालेर आफ्नो बनाउँछ भने मलाई भन्नु केही छैन। सपना, मलाई त्यति कमजोर र स्वार्थी नठान। मैले जबरजस्ती तिम्रो सिउँदोमा सिन्दुर हालेर के गर्ने, जबकि तिम्रो दिलमा म होइन अरू कोही नै बसिसकेको छ भने। पिरती गरेर हुँदैन रहेछ, पिरती त आफै हुँदो रहेछ। त्यसैले म आज तिमीलाई मबाट मुक्त गर्दैछु। जाऊ, तिमी जाऊ, अर्जुनलाई रोक। अमर, तिमी साँच्चै भन्दैछौ? हो सपना, जाऊ जाऊ तिमी। थ्याङ्क यू अमर, थ्याङ्क यू अर्जुन। अर्जुन, तिमी यहाँ फेरि किन आयौ? म तपाईँसँग माफी माग्न आएँ कि मैले गर्दा जुन तपाईँको मनमा चोट परिरहेको छ म त्यसको लागि क्षमा चाहन्छु। माफी त तपाईँले होइन, माफी त मैले माग्नुपर्छ। तपाईँ जस्तो धनी मान्छेसँग म जस्तो गरिबले जीवनसाथी बनाउने सपना देख्नु हुँदैन थियो। फेरि डक्टर जस्तो मान्छेलाई छोडी बस योभन्दा अर्को शब्द केही नबोल्नुहोस्। म तपाईँलाई माया गर्छु, म तपाईँको हुँ, तपाईँकै हुनेछु। म तपाईँको नाटकमा बस्न चाहन्न। म एक्लै देख्छु, म एक्लै बस्न चाहन्छु। मैले नाटक गरेको होइन, म अब जिउदलास भएर बाँच्न चाहन्न। यदि तपाईँलाई मेरो मायाप्रति विश्वास लाग्दैन भने म यही चिताको आगोले आफ्नो शरीरलाई जलाइदिन्छु। यो के पाल्न? म पागल भइसकेँ। यदि तपाईँले मेरो मायालाई स्वीकार्नु भएन भने अझ के हुन सक्छ? के गर्नु, पिरती आफै हुँदो रहेछ। हो सपना, पिरती आफै हुँदो रहेछ। मैले चाहेको मैले खोजेको पाए मैले रोजेको, मैले देखेको मैले सोचेको पाए मैले भेटेको। सबै ओभरलोड जति लोड गरेर आयो यो दिलबहादुरले। हुज फादर क्यान डु व्हाट, कसका बाउले के गर्न सक्छ? बत्ती बालेर तैले यो बाजा बजाउँदैमा त कृष्ण बन्न सक्दैनस्। कृष्ण बन्नको लागि शक्ति चाहिन्छ, औकात चाहिन्छ। तैले जसको खुट्टा छुने कोसिस गरिस् नि उनी मेरी हुनेवाला श्रीमती हुन्। र आफ्नी श्रीमतीलाई परपुरुषले छोएको संसारका कुनै पनि श्रीमानलाई मन पर्छ। हेर्नुहोस्, यो कुनै जान फसाउँदैछन्। वास्तवमा मैले केही गरेको छैन। अब तँलाई केरकार शाखा लर चितौरा र मस्यौरा खुवाएपछि सबै आफै हो भन्न परिहाल्छ।
के हेरेको दुई पैसाको मान्छेले चार पैसाको हेर हेरेको सुहाउँदैन तैले मलाई के सोचेकी छस् त तर ममा नगर है के म तेरो स्वास्नी हो त मेरो स्वास्नी होस् तर बोलाकी स्वास्नी त मेरो पागल स्वास्नी होस् मोहिनीले हात लगाउँछस् यो क्याम्पसबाट रेस्ट्रिक्ट गर्न सकिन भने म यो क्याम्पस छोड्छु त्यसलाई त म यो क्याम्पसबाट रेस्ट्रिक्ट गराइकन मेरो टाउकोमा चट्याङ पारे त्यसले मेरो छातीमा वज्रपात गराइ आजसम्म मेरो खानदानमा जे मन परेको छ त्यो भएकै छ र मेरो छोराको आज पनि इच्छा पुरा हुनेछ पारस यदि त मेरो सुयोग्य पुत्र होस् भने त्यो केटीलाई बलात्कार गर्दे अनि ऊ सधैँ नै तेरो हुनेछ यही हो मेरो राजनीति त पारसँग बिहे गर्न मानिनेस् भने कि त आफै आत्महत्या गरेर मर कि त मलाई मार कि त आफै आत्महत्या गरेर मर कि मलाई मार निशाना त मैले ठिक लगाएको थिएँ तर मिस कसरी भयो राजु ढिलै भए पनि त मेरै शिकार खानी दुवानी माया बस्यो नि दुनियाँको आँखा छल्न जाउ न ककनी पापी छौ नि भगवान तिमी कति निष्ठुरी रहेछौ तिमी हामीले एक अर्कालाई असाध्यै माया गर्यो त्यही भुल गर्यौ हामीले पाप र छल कपटको सहरदेखि धेरै टाढा प्रेमको सहरमा मायाको माला उडेर एक आपसमा हामी माया बाँडेर खाने काम गर्यौ के भुल गर्यौ हामीले अगाडि नबढ त कोस मैले चिनिसकेकी छु मेरो सिन्दुरको पछि लाग्ने हत्यारा तँलाई मैले चिने एउटा नातेदारको खोलमा तैले ठुलो विश्वासघात गरिस् भन राजुलाई मारेर तैले के पाउँदस भन के राजु मर्ने बित्तिकै म जिउँदो रहन्छु भन् थालेको छस् तैले हाम्रो नाता एउटा विशुद्ध लोग्ने स्वास्नीको नाता हो एउटा जीवन साथीको नाता हो राजुलाई मारेर तैले मलाई जिउँदै लान सक्दैन जनताको लागि भने त्यो फुल यी दुई नम्बरको ठेकेदारहरूको हात पर्नुहुन्न दादा चन्दा र भवानीलाई ती गुन्डाहरूको हात पर्न म जसरी पनि बचाउने छु दादा जसरी पनि बचाउनु कति दिन छोडु मेरै घरको भात खाएर मेरै पैसा परेको छानमा सुत्ने तिमी जस्ती सोडसीलाई म कसरी बाबा